भएका केसहरू आइरहेको अवस्था थिएन। तर आज यस्तो भएछ भने कि उपचार पैसा छ तर उपचार बिना मान्छे मरेको अवस्था दिनुहुन्न, जो चाहिँ प्रदेश सरकारको पनि नोटिसमा छैन, कसैको पनि नोटिसमा छैन। त्यसको खास कारण यो हो कि कोरोना पोजिटिभ मान्छे मर्यो भने त्यसको घरमा कोही त्यो लास व्यवस्थापन गर्न जाँदैन, अथवा त्यो कोरोना टेस्ट पनि गर्न होइन, स्वाभाविक मृत्यु मरेको भने पनि म हेरेको छु। म विगत 1 महिनादेखि जनकपुरमा बसेर र केही दिन 15-20 दिन हस्पिटलमा बसेर नै हेरेँ। एउटा साधारण इक्जाम्पल दिन्छु, दम लागेको छ र ज्वरो छ भने कुनै हस्पिटल लिएको अवस्था छैन। म हिजो भर्खरै अञ्चल अस्पतालमा म गएँ, एउटा प्रहरी बिमार थियो मोहतरी गोसलाको, अनि त्यहाँबाट अलिकता फोन आयो कि डाक्टर व्यवस्थापन भएन। अब यो भित्र यथार्थ कुरामा हामीले डाक्टर साहब हुनुहुन्छ, यहाँ मिसु साहबहरू हुनुहुन्छ, म राख्न कोसिस गर्छु अलिकता स्वास्थ्यबाट बढी। त्यहाँ गएपछि मैले हेरेँ कि म भने त्यो अब यो भित्र मेडिकेसन गर्ने बेला मात्र गइन्छ, त्योभन्दा पहिले जाने गरेको छैन। र त्यो पनि निमोनियाको केस थियो, अहिले थाहा थिएन पोजिटिभ हो कि नेगेटिभ हो। तर एउटा हामीसँग जस्ट पल्स अक्सिमिटरले पनि हामी हेर्न सक्छौँ नि कि उसलाई अक्सिजन चाहिएको छ कि छैन। अनि म आफ्नो सामनेमा भने एकचोटि हेर त कति छ, अनि भने कि 92 छ। मैले अक्सिजन दिएर हेर त 96 भयो। मैले अक्सिजन किन नदिएको? एउटा साधारण यो आइसो यो जुन भेन्टिलेटरको कुराहरू आउँदैछ, यदि अक्सिजन सपोर्ट मात्र हामी गऱ्यौँ भने 95% केस त्यस्तै बच्छ। 5% मा यदि हामी भेन्टिलेटर दियो भने कति 1 जना बचाउन सक्छौँ। त्यो दुनियाँको रेकर्ड छ कि 30% भन्दा बढी आउटकम भेन्टिलेटरको छैन। जहाँ सबभन्दा सम्पन्न विश्वको आइसोलेसन छ त्यहाँ 30% छ। र कोरोना केसमा त भेन्टिलेटर चाहिँ एउटा के हुन्छ, भर्खर भन्नुभयो भेन्टिलेटर भएको भए हामी बचाउन सक्थ्यौँ। तर म तपाईँहरूको सामने एउटा एकदम, यदि साधारण पल्स अक्सिमिटर 1800-2000 को मसिन हो र त्यसले मात्र हामी हेरेर यदि SpO2 उसको अक्सिजनको शरीरमा ब्लडको मात्रा घटेको छ भने, समयमा हामी अक्सिजन दियो भने उसलाई जतिजना जान्छ 5 जना भेन्टिलेटरमा त जानै पर्दैन। त्यसैले म डाक्टर साहबहरूलाई र 8 जिल्लाको मिसु साहबहरू बसेर अब केन्द्रको भरमा हामी प्रोटोकलको भरमा नबसौँ, किनभने अहिलेसम्म बल्ल अस्ति चाहिँ हामी DDA मा धेरै झन्झट गरे, गाली गरे, त्यसपछि बल्ल चाहिँ औषधि इम्पोर्ट गरेछ। किनभने औषधि प्रदेश सरकार अथवा स्थानीय सरकार ल्याउन सक्दैन नयाँ औषधि, त्यो केन्द्र सरकारको जिम्मा हो। कुनै पनि नयाँ औषधिको इम्पोर्टको लाइसेन्स अथवा ल्याउने डाइरेक्ट ल्याउन सक्ने पनि अवस्था छैन। बल्ल बल्ल चाहिँ अहिले एन्टिभाइरल ड्रग चाहिँ अब आएको अवस्था छ। अब त्यो चाहिँ सम्बन्धित अस्पतालहरूमा चाहिँ एउटा 6000 को भाइलको हिसाबले चाहिँ पाउने भने मैले सूचना पाएको छु। सम्बन्धित अस्पतालहरूले चाहिँ त्यो प्रयोग गर्न सकिन्छ। त्यसैले चाहिँ यहाँ जुन विशेष रूपले 2 महिना मैले पहिलेको अवस्था भने र अहिलेको अवस्था फरक छ। अहिले सिम्प्टोमेटिक केसको डेथ रेट तपाईँ सोच्नुहुन्छ भने 2 नम्बर प्रदेशको 40% हो, धेरै ठुलो डेथ रेट हो। जबकि धेरै पेसेन्टहरू म हेरेँ पोजिटिभ केस, म आफ्नो क्षेत्रमा म निरन्तर थिएँ। मलाई लाग्छ कि त्यहाँ कमसेकम 2-3 हजार पोजिटिभ केसहरू एउटा पनि डेथ मैले हेरेन। तर अहिले त्यो सबै चेन्ज भएको अवस्था छ। नम्बर अफ पेसेन्ट कम छ तर सिम्प्टोमेटिकमा चाहिँ 40% डेथ भएको अवस्था छ। त्यसैले हामीले यसलाई रिभाइज गर्नुपर्छ हाम्रो सोचमा। अब त्यो सम्बन्धमा म
अलिकता कुरा राख्न चाहन्छु कि कोभिड-19 अब 2 महिना 4 महिनामा जाने होइन। अब यहाँ हाम्रो प्रशासनको पनि साथीहरू छन्, यहाँ स्वास्थ्यको पनि हुनुहुन्छ। अब कोभिड-19 रहन्छ र लकडाउन यसको सोलुसन होइन। अब हामीले कोभिड-19 हुँदाखेरि बजार कसरी लगाउने, डिसेन्ट्रलाइज गरेर एउटा चाहिँ ठाउँमा चाहिँ जुन थुपार्ने काम थियो 10-4 वटा गाउँपालिकाको, त्यसलाई हामी डिसेन्ट्रलाइज कसरी गर्ने त्यसमा सोच्नुपर्छ। ठुलो ठुलो भोज, एउटा गाउँमा अर्को गाउँको मान्छे आएर भोज खाने, यो जुन चलनहरू छन्, यो सभाको भोज भन्छ नि यतातिर झन्, त्यो भोजहरू बरु त्यही गाउँपालिकामा त्यही टोलामा हामी चामल दिएर तपाईँलाई त्यतिकै मन छ भने त्यही भोज गरिदिनुहोस्, तर एक ठाउँमा यो भोज खुवाउने, यो कुराहरू जुन छन् मैले भन्न खोजेको खास यसमा कसरी जाने, या त निषेध गर्ने या गर्नै पर्ने हो भने यसलाई कसरी गर्ने त्यो बेला आइसकेछ हामीले सोच्नुपर्ने। जहाँसम्म आइसोलेसनको कुरा हो, डाक्टर साहबले भन्नुभयो, मैले बुझ्न सकिनँ। आइसोलेसन 180 बेड भएर हुँदैन। प्रदेश सरकारले सिम्प्टोमेटिक केस राख्नुपर्छ। स्थानीय सरकारहरू मिलेर क्षेत्रवाइज होस्, प्रादेशिक क्षेत्रवाइज होस् अथवा सङ्घीय क्षेत्रवाइज होस्, असिम्प्टोमेटिक केस जसमा कुनै लक्षण देखिएको छैन त्यो स्थानीय सरकारले म्यानेज गर्नु पर्यो र प्रदेश सरकारले जसमा लक्षण देखिएको छ त्यसैले फोकल पर्सन प्रत्येक स्वास्थ्यको फोकल पर्सन प्रत्येक पालिकामा हुनुपर्ने र त्यो प्रादेशिक अस्पतालमा भएर पोजिटिभ केसलाई चाहिँ ट्रान्सफर कसरी गर्ने त्यो सम्बन्धमा चाहिँ सोच्नुपर्छ। पक्कै पनि प्रदेशमा चाहिँ स्वास्थ्यकर्मीको अभाव छ, तर एउटा पनि स्थानीय सरकारमा स्पेसली 2 नम्बर प्रदेशमा एउटा पनि दरबन्दी कम भएको अवस्था छैन। किनभने त्यो पोस्टिङ हुँदाखेरि म त्यो बेला मन्त्री थिएँ, बरु बढी होला, जहाँ 10 वटा कर्मचारीको दरबन्दी होला त्यहाँ 12 वटा होला, तर 9 वटा हुने अवस्था छैन। त्यसैले प्रदेश सरकारले चाहिँ मुख्य रूपले 50 बेडको हस्पिटल त घोषणा गर्नुभयो, हस्पिटल घोषणा गरेर हुँदैन, त्यसको दरबन्दी क्रिएट गर्नु, त्यो 50 बेड कुरा नर्म छ, त्यो नर्म अनुसार कर्मचारी व्यवस्थापन यथाशीघ्र र खास गरिकन कोभिड-19 मा को काम गर्ने त्यसको लागि पुल दरबन्दी र त्यो चाहिँ प्रत्येक हस्पिटललाई अधिकार आफै दिउँ। त्यसको लागि कति बजेट चाहिन्छ त्यसमा मेसु साहबहरू 8 जिल्लाको बसेर एउटा स्ट्यान्डर्ड प्रोटोकल बनाऊ र सिम्प्टोमेटिक केसहरू प्रादेशिक अस्पतालले चाहिँ राखोस्। खास गरिकन जसरी अब यो जिल्लामा 2टा अस्पताल मलाई लाग्छ कि लाहानमा पनि छ, अर्को चाहिँ के भन्छ भने सिराहामा पनि छ। एउटा अस्पताललाई कोभिड डेडिकेटेड बनाउनु पर्छ। बाँकी इमर्जेन्सी सर्भिस र गाइनो सर्भिस जसको रिप्लेसमेन्ट स्थानीय अथवा प्राइभेटले गर्न सक्दैन, त्यसको व्यवस्थापन के गर्ने त्यसको बारेमा पनि स्पष्ट धारणा मेसु साहबहरूको आउनु पर्यो। किनभने गाइनो सर्भिस नेपाल सरकारद्वारा त्यो फ्री छ, त्यसमा कम्पनसेसन दिइन्छ सेन्ट्रल गभर्नमेन्टबाट, त्यो सञ्चालनमा बाधा नपुर्ने गरी कसरी व्यवस्थापन गर्ने त्यो चाहिँ त्यो अस्पतालहरूबाट चाहिँ या त छुट्टै अस्पताल जसरी सिराहाको अस्पताललाई बनाउन सकेन भने अर्को अस्पताल जहाँ बनाउनु भएको छ 180 बेडको, के त्यहाँ 180 वटा अक्सिजनको पोइन्ट छैन भने त्यो आइसोलेसन चाहिँ प्रादेशिक भएन। त्यहाँ 180 वटा अक्सिजनको पोइन्ट हुनुपर्ने हो मेन कुरा। यहाँ आजको समयमा सानो इक्विपमेन्टले हामी राम्रो गर्न सक्छौँ। एक ठाउँमा 2 पेसेन्ट, अब हुन त केन्द्र सरकारले घोषणा गरिदियो 20% छुट्याउने, त्यो कुनै तर्क छैन। जब कोभिड नन कोभिड एक ठाउँमा आउँछ भने झन् चाहिँ मोर्टालिटी रेट बढ्छ। त्यो चाहिँ अरू देशबाट हामी सिकिसकेछौँ। तर दुर्भाग्यको कुरा हो कि अहिले पनि केन्द्रमा स्वास्थ्यको सचिव छैन। कोभिड भएदेखि स्वास्थ्यको सचिव अहिलेसम्म राखेको छैन र 2 नम्बर प्रदेशलाई हामी आफ्नै भरमा बाँच्नुपर्छ। त्यस्तो किसिमको 3 वटा पोइन्ट जसरी सप्तरी, जनकपुर र मुख्यमन्त्रीजीको सोच हो कि त्यस्तै वीरगञ्ज, 3टा ठाउँलाई हामी अलिकता हाई लेभलको बनाऊ,
अब लेभल 1 लेभल 2 लेभल 3 भन्ने छँदै छैन। प्रादेशिक अस्पतालमा जुन पनि केस सिम्टोमेटिक आयो उसलाई ट्रिटमेन्ट गर्नुपर्छ र डाक्टर साहबहरू नै यहाँको बसेर सबै ठाउँको चाहिँ सेयरिङ गरेर, जसरी त्यहाँ मैले जनकपुरमा हेरेँ टजार चलिरहेछ, सबैलाई रिपोर्ट आएको छ वा छैन र त्यहाँ टजार इन्जेक्सन दिइन्छ, लेभोफ्लक्सास दिइन्छ, प्यारासिटामोल दिइन्छ, अक्सिजन दिइन्छ। त्यसैले यहाँ मैले त्यहाँ हेर्दाखेरि भने कि मलाई कोभिडको लागि छुट्टै कर्मचारी नै छैन, हामी इमर्जेन्सीको कर्मचारीबाट चाहिँ हुन्छौँ। एउटा विषयवस्तु म त्यो राखेँ। अर्को विषयवस्तु के छ भने हाम्रो सप्तरीबाट नै आयो कि हामीले यति पिपी चाहिन्छ। म डाक्टर साहबलाई रिक्वेस्ट गर्छु, अलिकता हाम्रो यो युके को निप्लिज डक्टरको एसोसिएसन छ त्यसको साइटमा जुर्नुहोस्, अमेरिकामा छ त्यसको साइटमा पनि हामी जुरौँ। नभए म तपाईँलाई त्यो कन्ट्याक्ट नम्बर दिन्छु, त्यसमा जोड्न सक्नुहुन्छ, त्यहाँको गतिविधि हामी हेर्न सक्छौँ। यहाँ अलिकता प्रब्लम के छ भने हामी मेडिकल पर्सनलाई थाहा छ कि यो कोभिड यो एयरबोर्न डिजिज होइन, यसको लागि पिपी जुन हामी भन्छौँ, जुन युज गरिरहेछौँ, त्यो पिपी कहाँ युज गर्नुपर्ने हो। अमेरिकाको एउटा पनि हस्पिटल भन्नुहोस् मलाई जहाँ यो पिपी युज भएको छ, जो कोभिड डेडिकेटेड हस्पिटल छ। अहिले पनि मेरो एउटा भान्जा काम गरिरहेछ, त प्रोफेसर साहबको छोरा कृष्णदेवजीको, त्यहाँ जस्ट गाउन युज गर्छ डक्टरले, सर्जिकल गाउन, फेस मास्क फेस सिल युज गर्छ, राम्रो तपाईँको मास्क चाहिन्छ, गगल्स चाहिन्छ। तर हामी जुन कपडाको जुन गाउन सर्जिकल गाउन छ, हामी त्यो युज गरेर पेसेन्टलाई हेर्न जान युज गर्न सक्छौँ र निस्केपछि त्यसलाई साबुनमा राख्ने, रियुज गर्ने। बरु हामी वासिङ मसिन किनौँ अटोमेटिक त्यस्तो केसलाई हेर्नको लागि। मलाई लाग्दैन कि हामी जोसँग जो छ त्यसमा हामी कति राम्रो गर्न सक्छौँ। अब त्यसको बारेमा छुट्टै पनि कुरा गर्नुहुन्छ भने मैले गर्छु। तर एउटा के छ भने यो विश्वमा चाहिँ आर्थिक मन्दी गर्ने र आर्थिक आफ्नो चाहिँ वर्चस्व बढाउने देशहरू पनि छन् र इभेन यो पीसीआरमा पनि धेरै कुराहरू छन् जुन चाहिँ हामी स्वास्थ्य कर्मीहरूसँग सेयर गरौँला। तर पीसीआर कसलाई पहिले गर्ने? यहाँ पालिकामा कुनै पालिका 1000 लाग्नुहुन्छ, म एक घरमा एउटा गरेँ, त्यो हुँदैन। एउटा प्रदेशको नीति बनाउनुहोस् जसरी कि कोही पेसेन्ट एउटा फिभर विथ डिस्निया आएछ, दम फुलिरहेछ, त्यसको 24 घण्टाभित्रमा रिपोर्ट दिनुपर्छ। अहिले कुरा भएछ मलाई त्यसको 7 घण्टामा रिपोर्ट दिने पनि कुरा आइसकेछ। त्यो कुरा चाहिँ प्रयोगशाला चाहिँ 3 ठाउँमा अहिले छ, अहिले त्यहाँबाट चाहिँ आउनुपर्ने हो। किनभने त्यो पोजिटिभ हो भने हामी उसलाई हस्पिटलमा शिफ्ट गर्छौँ, पोजिटिभ केसमा। नेगेटिभ हो भने उसलाई हामी छुट्टै अस्पतालमा। तो फर्स्ट प्रायोरिटी उसले पाउनुपर्ने हो, सेकेन्ड चाहिँ कन्ट्याक्ट पर्सनले पाउनुपर्ने हो, थर्ड चाहिँ जुन फ्रन्ट लाइनर काम गरिराख्नु भएको छ उसले पाउने हो। तर त्यस्तो भइरहेको अवस्था छैन र त्यसको लागि अहिले हाम्रो मिश्राजीसँग कुरा भयो कि यदि यसको लागि चाहिँ डाक्टर साहबहरूले यो सिम्टोमेटिक हो अर्जेन्ट लेखेर त्यहाँको डाक्टर साहबले पठाउनु भयो भने म उसलाई छुट्टै ट्रिटमेन्ट गर्छु र तुरन्तै हामी रिपोर्ट दिन्छु भने जानकारी आएको छ। त्यसको लागि श्रवण मिश्राजीसँग कन्ट्याक्ट गर्न पनि म आग्रह गर्छु। अर्को कुरा लास्टमा हामीलाई वास्तवमा चाहिने के हो? ट्रेनिङ। कोभिड-19 को पेसेन्ट कसरी हेर्ने, जसमा यो सबै कुरा आउँछ। पिपी लाउने, मास्क लाउने, कुन मास्क लाउने, यदि त्यो पीसीआर ल्याबमा काम गर्छ भने चाहिन्छ त्यहाँ। र म त्यहाँ पनि हेरेँ जनकपुर अन्तर्राष्ट्रिय पनि, अब रुम छ तर एक्जस्ट फ्यान चाहियो त्यसमा हाई पावरको, अथवा त्यो रुम भेन्टिलेटेड चाहिएको छ। त्यतातिर हामी ध्यान दिँदैनौँ, त्यतातिर चाहिँ मलाई लाग्छ ध्यान दिनुपर्छ। र अन्तिममा मलाई यो हाम्रो
सिडिओ साहेबहरू एसपी साहेबहरूसँग पनि एउटा कुरा मलाई भन्नु छ। एउटा कुराको बारेमा सोच्नुस् कि पोजिटिभ केस मिसिङ किन भइरहेछ? किन मान्छे पोजिटिभ भए पनि पुलिसका कन्ट्याक्टमा जाँदैन अथवा कसैलाई भन्दैन? त्यो कुरा सोच्ने बेला आएको छ। सबभन्दा ठुलो कुरा छ कि यो सामाजिक, जसले कुष्ठ रोग भयो हुन्थ्यो नि पहिले, कि गाउँबाट बाहिर एउटा घर बनाइदिने कुष्ठरोगीलाई, त्यति भ्याव एकैचोटि हामी बनाएको छ जो छैन। लास व्यवस्थापनमा पनि त्यही हेरिरहेछौँ, सेनालाई दिन्छौँ हामी, जबकि लासबाट सर्दैन भन्ने कुरा आइसकेको छ। हामी सिम्पल हिसाबले यसलाई व्यवस्थापन गर्ने ठाउँमा जुन हिसाबले गरिरहेछौँ, त एउटा एकतिर मान्छे नडराउने, भिडभाड गर्ने, मेला गर्ने, ठेला गर्ने, अनि अर्कोतिर के छ भने केही कुराको मिसकन्सेप्टले गर्दा चाहिँ के छ भने यति भ्याव भएछ। त्यसैले चाहिँ सामाजिक प्रतिष्ठा मैले भने नि यसमा अहिले के भएको थियो भने अस्ति जसमा सूर्यनारायण डाक्टर साहबले उहाँलाई लाग्यो कि यो पोजिटिभ केस हुन सक्छ, किनभने मलाई बोलाउनु भएको थियो। त्यो डोमको एउटा बच्चा थियो मन्द्राकटीको, उहाँ ग्लोभ्स पनि निकाल्नुभयो किनभने यति डिहाइड्रेट थियो, त्यो ग्लोभ्समा छुन मिल्ने खाले थिएन। अनि यसरी हातले समातेर त्यो जसरी तसरी भेन ओपन गरेर त्यो बच्चा त बच्यो। त्यसपछि पठाइदिनु भयो धरान। त्यो डोमको घरमा मैले के हेरेँ, यसपालिको छठ पर्वमा एउटाले पनि केही सामान किनेन। त्यसको धेरै बनाएको थियो तर कोही किनेन। बरु भारतमा गएर उनीहरू चाहिँ यो तीजमा र यिनीहरूमा जति हुन्छ तर त्यस कहाँ किनेन, किनभने उसको घरमा एउटा कोरोना भएको थियो। र जसरी अहिले पनि कुरा आयो कि रिटेस्ट चाहिँदैन। हामी अब यसमा अलिकता पिसिआरको कोही हुन्छ सिटी भ्यालु हुन्छ। अब सिटी भ्यालु जति बढी हुन्छ त्यसको सर्ने त्यसबाट सर्दैन। जसरी कि अहिले 24 राखेछ, अब त्यो कटअफ पोइन्ट खास गरिकन नेपालमा चाहिँ खासै त्यसको डेभलप गर्न सकेको छैन। तर अब अस्ति नै सूर्यनारायण डाक्टरको 37 आयो। 37 भनेको मतलब उहाँबाट सर्नै सक्दैन, त्यो प्रुफ हो। तर के छ भने पोजिटिभ यसकारण दियो कि अहिले कटअफ भ्यालु चाहिँ 50 राखेको छ, त्यसैले 37लाई पोजिटिभ भनेर दिनुभयो। फेरि रिपिटमा के छ भने असिम्टोमेटिक केस र यो जसको सिटी भ्यालु कम छ, यो कुराहरू पछि आउँछ। तर मरवारीको भन्छ, मैले धेरै मरवारीलाई वाट्सएपबाट ट्रिटमेन्ट गरिरहेछु पोजिटिभ केसलाई, त्यो छुट्टै व्यवस्था गरेछ। त्यो किन जान चाहँदैन भने त्यो आइसोलेसनमा गयो भने छुट्टै टोयलेट छैन। हामी त आइसोलेसन बनाएछौँ तर सबैलाई एकै ठाउँमा राख्छौँ भने जस्ट यो चाहिँ प्रब्लम हुन्छ। त्यसैले इन्फ्रास्ट्रक्चरमा हामीलाई मुख्यमन्त्रीजी टोयलेट, बाथरुम, पानी, यिनीहरूको धारा, यसको चाहिँ मैले क्वारेन्टाइनमा पनि हेरेन, कहीँ पनि त्यति सफिसियन्ट थियो न आइसोलेसनमा छ। त्यतातिर चाहिँ हाम्रो ध्यान गएको छैन र उनीहरू चाहिँ त्यहाँ जान्छ तर त्यहाँ केही दिँदैन। असिम्टोमेटिक केसलाई कुनै ट्रिटमेन्ट हुँदैन, कोही गएर हेरिदिँदैन, कोही बिपी पनि लिँदैन। एउटा थुनेर राखेको थुनुवा जस्तो महसुस गर्छ। त्यसैले यो पोजिटिभ केस मिसिङ हुनुको कारणमा अर्को चाहिँ यो पनि मैले हेरिरहेछु र म आग्रह गर्न चाहन्छु यो प्रशासनतिरबाट। अब अस्ति नै जनकपुरमा पोजिटिभ छ भने एउटा पुलिसको टोली गयो, खोइ यो व्यक्ति कहाँ छ, उसको घर कहाँ छ। अब त्यो फोन गरेर परेशान छ कि अब यो वर्दीमा आएर अब त यसपछि मेरो यो गाउँबाट यो टोलाबाट नै निकाल्ला होला। यस्तो कामहरूमा हामी प्रहरी साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यसलाई हामी अर्कोतिरबाट सोचौँ कि हामी कसरी बोलाउने। कमसेकम त्यहाँ हाम्रो वर्दीमा प्रहरी नजाओस्, हामी बोलाइहालौँ। त्यस्तो चाहिँ काम गर्नुपर्छ, किनभने गर्ने बेलामा नागरिकता हेरेको हुन्छ, उसको कन्ट्याक्ट नम्बर लिएकै हुन्छ। अब अर्को तरिका हामी अपनाउँ। त्यसकारण पोजिटिभ केस 1000 भन्छ मिसिङ जुन छ त्यो वास्तविक कुरा हो। उनीहरू अब होम क्वारेन्टाइन वाडाबाट लेखाएर ल्याऊ, त्यो वाडाले चाहिँ भनिदिन्छ कि फलानो पोजिटिभ हो, हल्ला भइहाल्छ। त्यसैले यो क्राइटेरियाहरू जुन छ त्यो क्राइटेरियामा या त फेरि वाडा अध्यक्षहरूलाई राखेर
शपथ ग्रहण नै गराउनुपर्छ कि क्या हो? किनभने तपाईँ नभन्नुहोस्, नत्र यो सामाजिक विषय यस्तो भइरहेछ, त्यो मरवारीहरू के भनिरहेछ, पोजिटिभ छ तर म जान सक्दैन, भन्न सक्दैन, नत्र मेरो पसलमा आज होइन कि 1 वर्षमा पनि कोही किन्न आउँदैन। त्यो कुराहरूमा हामी कसरी जाने सामूहिक रूपले चाहिँ यसमा हामी गरौँ, यति भन्दै म 2 शब्द यही खत्म गर्छु। धन्यवाद। समाजमा कुनै मान्छेलाई त्यो पहिचान खुलाइदियो भने त्यसलाई बहिष्कृत गर्छ, समस्या आउँछ। तर पहिचान खुलाएन भने त संक्रमणको जोखिम फेरि उच्च हुन्छ नि, त्यो त थाहै पाउँदैन। ठिकै छ। त्यो साइकोलोजी अनि प्रशासनले त्यसो विचार गर्नु भन्ने कुरा आयो नि सर, हामी कसरी विचार गर्छौँ? त्यसले हामीले यसरी अहिले त सिलिङ गर्नुपर्छ भन्छ, उसको बारे ब्यानर लगाउनुपर्छ, होम आइसोलेसनमा गयो भने त्यो किन गर्छ भने अरू मान्छे थप सङ्क्रमित नहोस् भनेर। त्यसलाई गोपनीयता त कायम गर्नै सकिँदैन सर, होम आइसोलेसनमा बस्नु। हामीले खालि प्रचार गर्नुपर्छ, यो कोभिड जसलाई पनि लाग्न सक्छ, यो घेनाको पात्र होइन, यो रोग हो, यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसरी हामीले मेन्टली तयार गर्न सक्छौँ र उपचारको व्यवस्था राम्रो गर्नु। होम आइसोलेसनमा मान्छे उही घृणाको छ, डराउँछ, स्वास्थ्यकर्मी पनि डराउँछ, सबै डराउँछ समाज। त्यो कुरालाई कसरी मेन्टेन गर्नु, त्यति हो। धन्यवाद। यहाँ 2 जना सुरक्षाकर्मीले कताबाट पनि हाम्रो एसपी साहब र हाम्रो डिआइजी साहब चाहिँ उहाँ 2 जनालाई पनि छोटो अर्थमा केही विषयहरू राख्ने अनुरोध गर्न चाहन्छु। खासै मलाई बोल्नु जस्तो त्यत्रो अस्वस्थ लागेको थिएन, तर मेरो पर्सनली धारणा सुरक्षा निकाय भन्दा पनि मेरो आफ्नै व्यक्तिगत धारणा राख्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, भूपू स्वास्थ्य राज्य मन्त्रीज्यू, डिआइजी साहबहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायका विभिन्न जिल्लाबाट आउनुभएका प्रमुखज्यूहरू र अन्य विशिष्ट व्यक्तिहरू, सबैभन्दा पहिला त मलाई के लाग्छ भने यो कोरोना भनेको नै के हो भन्ने कुरा अहिलेसम्म मैले चाहिँ बुझेँ। कसैले के भन्छ भने कोरोना भनेको बेसार पानी खाँदा निको हुन्छ, कसैले के भन्छ भने यो अत्यन्त मृत्युवरण गर्नुपर्ने चिज हो। यो क्लियर कन्सेप्टै क्लियर भएन के हो भन्ने कुरो। डक्टर सबैभन्दा बढी डराएको मैले डक्टरलाई देखेँ, किनकि उहाँहरूले बुझ्नु भएको छ, हामीले केही बुझेको छैन। अनि त्यसले गर्दा जसले बुझ्छ त्यो डराउँछ, जो बुझ्दैन त्यसले डराएको अवस्था देखिँदैन। र सबैभन्दा पीडादायक स्थिति भनेको हामीले जति क्वारेन्टाइनहरू बनायौँ, आइसोलेसनहरू बनायौँ, त्यो ठाउँमा बस्नुभन्दा व्यक्ति के चाहन्छ भने आफ्नै घरमा बसेर आइसोलेटेड भएर उपचार गर्न पाए हुन्थ्यो भन्छ। हामी च्याप्प पक्रेर ल्याएर तँ यहाँ बस भन्छ। आखिर हाम्रो उपचार विधि के त भन्दाखेरि त्यही बेसार पानी, गुरजोज, सिटाम। हामीसँग त्यत्रो लाक्षणिक, हामीसँग त्यत्रो कुनै औषधि पनि छैन र मान्छेलाई प्रेसर गरेर हामीले दिनुपर्ने बेसिक फेसिलिटी दिन नसकिएको क्वारेन्टाइन र वा आइसोलेसनमा मान्छेलाई जबरजस्ती राखेर उपचार विधिलाई यसरी निरन्तरता दिनुपर्नेमा हामीले एकपल्ट रिफर्म गर्नुपर्ने जरुरी देखिन्छ। एउटा मेरो व्यक्तिगत कुराहरू म भन्दैछु र यही कुरामा अहिले कोरोनाले मर्ने भन्दा सबैभन्दा डर के भयो भने अहिले डक्टरहरू हस्पिटलमा गयो भने पेसेन्ट बेडमा छ अनि फोन गरेर डाक्टर साहबसँग औषधि खाने बेलामा बुझ्दैन पेसेन्टले, अनि डाक्टरले फोनबाट 2 बिरको रातो सिसीको 1 बिरको पहेँलो सिसीको खानुस् भनेर उपचार विधिबाट उपचार गर्दा कोरोनाले भन्दा अरूले पो बढी लैजान्छ कि भन्ने अवस्था अर्को छ। किनकि अहिले डाइरेक्ट मैले कुनै केही भएर साँच्चै विशेषज्ञकामा जानु पर्यो भने तुरुन्तको जान सक्ने अवस्था छैन। र अर्को कुरा भनेको निषेधाज्ञा, लकडाउन हामीले यसरी लगाएका छौँ र 6 महिना भइसक्यो हरेक मान्छे बन्दी भएको, उकुस मुकुस छ र देखिसक्यो
करिब 10,000 हाम्रो 2 नम्बर प्रदेशमा कोरोना लागेका मान्छेहरू देखिए। करिब 100 जना भन्दा कम मान्छे मृत्यु भएको देखियो। अहिले साँच्चै फ्रिक्वेन्टली गाडीलाई छोडिदिने हो भने 100 जना त एक्सिडेन्टबाटै मर्थ्यो होला। र त्यसमा पनि मर्नेहरू के कारणले मरे भन्ने खालको रिसर्च पनि हामीसँग भएन। खालि त्यो खालको मात्र भएको हुनाले यसलाई नितान्त राम्ररी सोचेर रिफर्म गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, कोरोनाले बढी इफेक्ट गरेको भनेको वृद्धहरू, जो क्रोनिक बिरामीहरू छन्, त्यस्ता मान्छेहरू भएको हुनाले अघि सिराको एसपी साहबले भने जस्तै कुनै एज फ्याक्टरलाई बाहिर ननिस्किन अनुरोध गरेर अरूलाई फ्रिक्वेन्टली जान दिने हो कि? आखिर इम्युन सिस्टम राम्रो भएको मान्छे बाँच्छ भनेपछि हामी नेपालीको इम्युन सिस्टम राम्रो छ। र म सामाजिक सञ्जालमा देख्छु, सामाजिक सञ्जालमा अस्ति के भनिरहेको थिएँ भने पागललाई कोरोनै लागेन, बाटोमा हिँड्ने ती पागलहरू कोही पनि कोरोनाले मरेनन्। कोरोनाले यो के हो कोरोना? मलाई यसो लाग्यो यो पनि होइन, किनकि पागल फोहोरमा छ, फोहोरी छ, उसलाई कसैले टच गर्दैन, टच गरेन भने यो सर्दैन, त्यसकारण सरेन होला, लागेन होला। तर यी कुराहरूलाई राम्ररी मनन गर्नुपर्ने अवस्था छ। र अहिले यसरी भन्दा पनि टोलमा, हरेक टोलमा टोल समिति बनाएर टोललाई नै मोनिटर गर्न दिएर कोरोना पेसेन्ट जो हो त्यो मुभमेन्ट गर्न नदिने, अरू फ्रिक्वेन्टली मुभमेन्ट गर्न दिनुपर्ने खालको अवस्थाहरूलाई फलो गर्न सकियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद। जय नेपाल। अब सशस्त्रका डीआईजी साहबलाई पनि छोटो कुरा राख्नु। माननीय मुख्यमन्त्रीज्यू, माननीय समाज विकास मन्त्रीज्यू, पूर्व राज्य मन्त्रीज्यू, मुख्य न्यायाधीशज्यू, यहाँ उपस्थित सेवा र सप्तरीका प्रमुख जिल्ला अधिकारीज्यूहरू र शिक्षा निकायका प्रमुख र स्वास्थ्यसँग सम्बन्धित विशेषज्ञ र स्वास्थ्यका सुपरिटेन्डेन्ट र यहाँ उपस्थित सम्पन्न मेरो न्यानो अधिकार। यो कोभिड-19 को बारेमा यो आफ्नो भनाइ र आफ्नो विचारहरू राख्ने क्रममा यो हामीले धेरैवटा 6वटा जिल्लामा कम्प्लिट गरिसक्यौँ। यो 6वटा जिल्ला हो र 2वटा जिल्ला अझ पनि बाँकी छ। यो सबैतिर हामीले हेऱ्यौँ काम गरेको तरतिबहरू र सुरक्षा निकायले समाजमा पुर्याएका, स्वास्थ्यकर्मीले समाजमा पुर्याएका र यो कठिन परिस्थितिमा सुरक्षा र स्वास्थ्य र स्थानीयले पुर्याएको योगदानहरूलाई हामी मनन गऱ्यौँ र यो कार्य प्रवृत्तिलाई कुनै पनि हालतमा यो कोभिडलाई जोगाउनु पर्छ, यो कोभिडसँग लड्ने क्षमता बढाउनुपर्छ, यो कोभिडलाई प्रविधि र व्यक्तिले जित्नुपर्छ भनेर जुन प्रदेश सरकारबाट ठुलो सहयोग प्राप्त भएको छ, यो सराहनीय छ। यो कुनै पनि प्रदेशमा भएको छैन। म पनि अरू प्रदेशबाट यहाँ सहयोग भएर आएको यहाँ देखिनँ। त्यसले गर्दा यो अपर्च्युनिटीलाई हामीले लियौँ। अहिले हामीले सबैले आफ्नो कर्तव्य, यो सुरक्षा हो हामी भनेको डेन्जर, डिफिकल्टी र डिजास्टर। अहिले हामी एकदमै डेन्जर भइसक्यो। कोही मान्छेले बिरामी नछुने। अब हामी अहिले सीमामा खटिरहेका छौँ, मान्छे आउँछ, थपाउनुपर्छ, खसेर्नुपर्छ, प्रहरी भाइहरू जानुहुन्छ, मासमा नबस्छ। हिजो धनुषा गएको थिएँ, हामी प्रहरी भाइहरू चाहिँ नआउनु नभन्छ, उहाँहरू त्यतै लट्ठीले हाने अर्को दिँदछ। र समाजमा अहिले एवेरनेसको ज्यादै कमी भएको मैले महसुस गरेको। त्यसैले मैले यहाँलाई विनम्र अनुरोध गर्नुपर्ने सेक्युरिटी पब्लिक इन्टिग्रेटेड एप्रोच हामीका भएका स्थानीय सरकारलाई, स्थानीय प्रशासनलाई, स्थानीय वडा सदस्यलाई, स्थानीय युवा समूहलाई, स्थानीय महिला समूहलाई म्याक्सिमम मोबिलाइज गर्न सक्यो भने, उहाँलाई बिना गर्दैको पुलिसको रूपमा काम गराउन सक्यो भने यो कोरोनालाई नियन्त्रण गर्न त्यति गाह्रो जस्तो मलाई लाग्दैन। अहिले पनि मान्छेहरूमा तपाईँले जान्नुभयो होला, हामीले फाइन तिरेका छौँ, पैसा मास्क नलाउनलाई, 2,000 घोर गर्नलाई नखटेका छौँ। अहिले पनि मान्छेले जे जस्तो उपाय लाग्दैन, तर नराम्रो काममा चाहिँ समाजभरि उत्तेजित हुन्छ। यहाँले सानो उदाहरण, आजको मात्र उदाहरण, हामीले एक ठाउँमा बोर्डरमा 12 लाख पैसा समायौँ। त्यो 12 लाख पैसा लिएर आउने मान्छेलाई छोड्नुपर्छ भनेर निकाल्ने 3-4 सय मान्छे जुलुस निस्केको छ। त्यही जुलुस
कोभिड-19 को विरुद्धमा पब्लिक अवेरनेसको क्याम्पेनमा लाग्यो भने यो कोभिड अहिलेसम्म हुँदैन थियो, हाम्रो निर्मूलन भइसक्यो। त्यसले म यहाँ के गर्नु पब्लिकलाई इन्हान्स गर्नु पर्यो, लोकलमा हामी जानु पर्यो, लोकल कममा जानु पर्यो, जहाँ जुन कार्यक्रम गर्दा पनि पब्लिकलाई अगाडि राखेर अवगत गर्नु। अहिले लिडरसिप ह्यान्डओभर गर्नु, कोभिड-19 को क्याम्पेनमा लिडरसिप ह्यान्डओभर चाहिँ लोकलै दिनु ल है। वडा अध्यक्ष तपाईँ यहाँको कमान्डर, तपाईँले आफ्नो वडाको जिम्मा लिने र आफ्नो वडामा के भयो हामीले जानकारी हो, तपाईँले फुल्ली सबै हाम्रोबाट हामी सोचेका छौँ र हाम्रो प्रदेशलाई हामी गर्नुपर्ने जस्तो देखिएको छ। जस्तै म अरूबाट एउटा अनुभव मैले 3 नम्बर प्रदेशमा आउँदाखेरि त्यहाँका वडा अध्यक्षले आफ्नो वडामा चाहिँ इन्ट्रान्स गेटमा तार लगाएर त्यहाँका युवा नेता र महिला सक्रिय कार्यकर्ताहरू अगाडि पाल लगाए। कोही मान्छे कसैको घर आएर त्यो इन्ट्री गर्नुपर्ने छ। अनि इन्ट्री गरेपछि कति घन्टा बस्ने थियो भनेपछि त्यो घन्टा हेर्दो नगएसम्म रातिमा गएर आएन भनेपछि त्यो घरमा रातिमा गएर कि तपाईँ आफ्नो जहाँ त्यहीँ गर्नुहोस्, होइन भने हामीले राखेर क्वारेन्टाइन तपाईँ गइदिनुहोस् भनेर अनिवार्य राखेको इतिहासहरू छ। यसरी हामीले राख्यौँ भने सम्भव होला। तर यो व्यक्ति विशेषले सचेतना अभिवृद्धि गरी यो कोभिडसँग हामी लड्नुपर्छ, यो कोभिडले जथाभावी गरेर सबैलाई सर्छ भन्ने जबसम्म यो भावनाको अभिवृद्धि गराउन समाजलाई सकिएन तबसम्म हामी जुनैसुकै मिडिया ल्याए पनि, जुनैसुकै भेन्टिलेटर 10वटा ल्याए पनि, हस्पिटल 20वटा बनाए पनि यो निको हुने अवस्था छैन। त्यसले गर्दा मैले यहाँलाई विनम्र अनुरोध के गर्नु भने पब्लिक एप्रोचमा हामी जानु पऱ्यो, कमिटी बेसिसमा काम गर्नु पऱ्यो। अब हामीले अहिले दिनरात खटिरहेका छौँ सुरक्षाफोर्सहरू, हाम्रा पनि 100जनाभन्दा बढी चाहिँ के इफेक्टिभ भइसक्यो। यहाँ घरबाट हिँड्दाखेरि हामीले पनि नजानुपर्छ, घरबाट घर आमा बुढी आमा छ, बच्चा बच्ची छ, तिमीलाई सहयोग गर्दा यहाँ घर सबै सायद हिँड्न नजानुपर्छ। तर हामी यो होइन भने डिजास्टर डिफिकल्टीमा काम गर्ने हामी यही बेला हाम्रो यी दुई तिनटै चाहिँ हाम्रो साथी भनेपछि यो विद्युतलाई काम गरेर हामीले योलाई न्युट्रल गर्न हामी सधैँ लागि पर्नुपर्छ भन्ने कुरा यहाँले जनाउँछु। अर्को कुरा हामीले अब क्याम्पिङमा के गरिरहेको छौँ भने अब यहाँनिरको दोबासी प्रयोग गरेर, स्थानीयलाई प्रयोग गरेर, स्थानीय मोबिलाइज गरेर हामीले माइकिङहरू पनि गर्नुपर्छ। पपुलेसन यो क्याम्प यो पम्पलेटिङ पनि गरिरहेको छौँ, तै पनि मान्छेमा अभिवृद्धि आएको। जब यो अब किन नआएको भन्दाखेरि त्यहीँको स्थानीय व्यक्तिले, त्यहीँको कम्युनिटी लिडरले भन्यो सबै मान्नुहुन्छ, सबैजना मान्नुहुन्छ। जुनसुकै आउँदा पनि कम्युनिटी लिडरलाई बेसिसमा हामीले कुरा गरेर नेगोसिएसन गरेँ उनी सबैजना भन्यो। त्यसले गर्दा हामीले यहाँ विनम्र अनुरोध के छ, कम्युनिटी बेसिसका लिडरलाई म्याक्सिमम परिचालन गरेर यो काम गर्नु सम्भव भयो भने यो कोभिड-19लाई हामीले कन्ट्रोलमा लिन सक्छौँ र भोलिका दिनमा यो कोभिड-19मा पिरो होला जस्तो हामीलाई लाग्दैन। अब अर्को कुरा चाहिँ मैले अस्ति पनि उता पनि मैले यो अभिव्यक्ति गरेँ, यो स्वास्थ्य कर्मीसहितको मोबाइल टिम कमिटीमा गएर स्वास्थ्य कर्मीसहितको मोबाइल टिममा लगेर पब्लिक एवेरनेस गराउनु। अहिले हामीले सोचा फोनमा त लट्ठी हान्दै, हामी ठाउँ ठाउँमा गाली गर्दै, धरपकड गर्दै, तपाईँ नगर्नुहोस्, आउनु बाहिर निस्कनु पक्रेर लानु गरिरहेको यो होइन। अब हाल मन र मस्तिष्क जित्ने काममा जानु पर्यो र यो रोग लाग्यो भने तपाईँ पनि जान्छौँ, म पनि जान्छौँ। अहिले बोर्डरमा हामीलाई यति समस्या छ, बिहान पक्का चिनी दिन जान्छौँ, नपढाउँदाखेरि खेल्नुपर्छ। अब हाम्रो केटालाई कोभिड-19 भनेर आइसोलेसन बस्ने, होम क्वारेन्टाइन बस्ने बेला हामी चाहिँ मासमा माथि हुल्लोमा खेल्नलाई गर्नु परिरहेको छ भनेपछि यो परिस्थितिलाई पनि निर्णय गर्नुलाई हामीले यो म्याक्सिमम पब्लिक एवेरनेसमै जानुपर्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ यहाँलाई अहिलेसम्म यो सुरक्षाको जिल्लामा यति तरिकाले खत्नु भएको छ। यहाँको डेडिकेसन, यहाँको डिभोसन, यहाँको जनता देशप्रतिको माया, यहाँबाट त्याग तपस्या पहिला हामी सराहना गर्छौँ। र मैले बारम्बार भनि पनि आएको छु मेरो अर्डर कमान्डलाई, तपाईँले म्यान पावर चाहे हामीले माग्नुहोस्, कुनै पनि काममा यो कोभिड-19 को विरुद्धमा लड्नलाई, कोभिड-19 को विरुद्धमा क्याम्पेनहरू सुरु गर्नलाई, कोभिड-19 को विरुद्धबाट जनता र राज्यलाई जोगाउनलाई जुनै पनि परिस्थिति बाँकी नराख्नु भनेर मैले सबैलाई भनेको छु, गरि पनि रहेछ र अहिले जति छ त्यसलाई पनि इन्हान्स गरेर काम गर्नु होला भन्ने म सबैलाई अनुरोध पनि गर्छु। र भोलिका दिनमा पनि यो कोभिड-19लाई यसरी जानुभन्दा पनि अलिकति मोडालिटी चेन्ज गर्नुपर्छ। मोडालिटी चेन्ज गरेर कुन मोडालिटीमा गएपछि अब कोभिड-19लाई जित्न सकिन्छ। र अहिले मान्छेले फिल गरेर लकडाउन कतिसम्म भयो, अहिले त एजिटेड भयो मान्छेहरू, कति दिन बस्ने त कसो कसो असर त तरकारी किन्नलाई जानिदिनु एजिटेड भयो। अब यसलाई पनि कसरी मिनिमाइज गरेर कुन तरिकाले काम पनि व्यावहारिक दैनिक जीवनयापन गर्न सकिने र यो कोभिड-19मा बच्ने तरिकाले भनेको क्या सोसियल क्याम्पेनमा अलिकति लगनशील भएर लाग्यो भने जहाँसम्म लाग्छ भोलिका यो कोभिड-19लाई कन्ट्रोल गर्न सकिन्छ। यो लकडाउन शनिको परिस्थितिमा यथास्थितिमा राख्नु पर्ला जस्तो पनि मलाई लाग्दैन। यदि भन्दै भोलिका दिनमा पनि
सुरक्षा प्रहरीले गर्नुपर्ने काममा अति बदल गरिकन काम गर्ने पहल गर्दै हाम्रा सुरक्षा अधिकारीले गरेका कामलाई सराहना गर्दै र प्रदेश सरकारले पुर्याएको जुन योगदान छ त्यसलाई म सराहना गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। हाम्रो राष्ट्रिय अनुसन्धानको डिरेक्टरले एक मिनट बोल्छु भन्नुभएको छ। म उहाँलाई माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, न्यायाधिवक्ताज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरू, सर्वप्रथम मैले छोटोमा कुरो राख्ने क्रममा अहिले पनि यो सीमा नाकामा हामीले विभिन्न किसिमले रोक्ने प्रयास गर्दा गर्दै पनि किनमेलको बाहनामा र अन्य हिसाबले मान्छेको आवजावत भइरहेको छ विभिन्न नाकाहरूबाट। त्यसमा चाहिँ जिल्ला सुरक्षा समितिका जिम्मेवार पदाधिकारीहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण टिमले हुनुहुन्छ। त्यसमा विशेष अहिले हामी थप प्रयास त गरिरहेको छौँ। त्यसमा थप ध्यान जाओस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। साथै अब यो अहिले मेला पर्व अनि यो चाडपर्वले गर्दाखेरि हामी सँगसँगै दैनिक यसो घुम्ने क्रममा, ठाउँ हेर्ने क्रममा, कहाँ के छ गरेर मुभमेन्ट गर्ने क्रममा भेला देखिरहेको छौँ हामीले ठाउँमा। जसरी चाहिँ धनु समय पनि अहिले निकै प्रकारको जमघट, 100औं मान्छेहरूको जमघट जुन ठाउँमा देखियो, त्यस्तो प्रकारको जमघटलाई पनि हामीले सकेसम्म कम गर्ने प्रयास गर्नुपर्ने देखिन्छ। र सँगसँगै मैले कोभिडको सुरुवातीदेखि यति प्रकार प्रदेश सरकारले यति नै मिहिनेत नगरेको भए, यति नै इनिसिएसन नलिएको भए, माननीय मुख्यमन्त्रीज्यूले पटकको मिटिङ, पटकको छलफल, अहिलेको अवस्थामा पनि यसरी हिँडिराख्नुपर्ने, आइराख्नुपर्ने, गइराख्नुपर्ने अवस्था छन्। सबैजना घरमै बसेका छन्। सिंहदरबारमै चाहिँ मान्छेहरूको मुभमेन्ट कम भएको अवस्थामा यो कोही रहर त्यस्तो अवस्थामा आएको होइन। यो स्पेसल माननीय मुख्यमन्त्रीज्यूको स्पेसल इनिसिएसनमा यो भइरहेको कार्यक्रमले यो जीवन्त छ, यो छलफल लाइभ छ, जीवन्त छ। यसमा अब समस्या के छन्, यो समाधानको उपाय के छ, के गर्न सकिन्छ भनेर नै माननीय मुख्यमन्त्रीजी यसरी अगाडि बढिरहनु भएको छ। यसलाई चाहिँ हामी सबैजनाले लागेर अब समस्या हालिराखेका छौँ, हामीलाई चाहिने साधन स्रोतको बारेमा पनि कुरा राखेका छौँ। त्यसको निर्णय चाहिँ समयमै हुनेछ, समयमै प्रदेश सरकार माननीय मुख्यमन्त्रीज्यूको ध्यान जानेछ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु र हामी सबै सुरक्षाकर्मी त्यसरी नै विश्वस्त छु। यति भन्दै मेरो आफ्नो विचार अन्त्य गर्छु। धन्यवाद। हजुर, धन्यवाद। अब म यहाँ उम्रेका जिज्ञासाहरूको सन्दर्भमा हाम्रा सामाजिक विकास मन्त्रीज्यूलाई आफ्नो धारणा राखिदिन अनुरोध गर्न चाहन्छु। माननीय सामाजिक विकास मन्त्रीज्यू। माननीय मुख्यमन्त्रीज्यू, हाम्रा प्रतिनिधि सभाका सदस्य एवं पूर्व राज्य मन्त्रीज्यू, स्वास्थ्य राज्य मन्त्रीज्यू, हाम्रा प्रदेशका महाधिर न्यायाधिवक्ताज्यू, सिरहा सप्तरीका सीडीओ साहब, डीआईजी साहबहरू एवं सम्पूर्ण नेपाल सरकारका कर्तव्यनिष्ठ राष्ट्र सेवकहरू, हाम्रा राजनीतिक साथीहरू, स्वास्थ्य विभागका सम्पूर्ण साथीहरू, वास्तवमा के छ भनेदेखि यो समय अब मलाई धेरै राम्रो लाग्यो। हाम्रो एसपी साहबले भन्नुभयो कोरोना के हो, कोरोनाको अर्थै बुझ्दैन। कसैलाई कोरोना भनेपछि कोरोनाको सम्बन्धमा धेरै ज्ञान पनि छैन। वास्तवमा यो त बिमारी तपाईको एकदम नयाँ संक्रमण हो। कोरोना 19 जो हो यो नयाँ संक्रमण हो। यसको सम्बन्धमा त अहिले धेरै खोजहरू भइरहेछ। हाम्रा छिमेकी देशमा भारतमा तपाईको 100 करोड रुपियाँ भारू रुपियाँ प्रधानमन्त्रीले आफ्नो कोषबाट मात्र कोरोनाको औषधि बनाउनको लागि, कोरोनाको इन्भेन्सनको लागि 100 करोड रुपियाँ दिनुभएको छ मोदीजीले। त्यस्तो अरू संसारमा धेरै भइरहेछ। वास्तवमा भन्नु भनेदेखि यो बिमारीको सम्बन्धमा म के निवेदन गर्न चाहन्छु, यो बिमारी तपाईको कस्तो बिमारी हो तपाईहरु सुन्नु भएको होला। हार्ट एट्याक हुन्छ, हार्टको बिमारी हुन्छ। त हार्टको बिमारी जो हुन्छ त्यो बिमारीबाट बाँच्न हामी एकदम सजिलो ढंगले हार्टको बिमारीबाट बाँच्न सक्छौं। तर
हार्टको बिमारी भइसकेपछि त्यो धेरै एक्सपेन्सिभ र अन्तमा जान पनि लिन्छ। सबैलाई थाहा होला आज सबैभन्दा बढी मोर्टेलिटी जो छ तपाईको हार्टको बिमारीको कारण हो। तर त्यसको निदान त्यसबाट बाँच्न एकदम आसान छ। तपाई अलिकति एक्सरसाइज गर्नुस्, मेहनत गर्नुस्, बोसो नखानुस्, छाली नखानुस्, आराम तल्बी जीवन नबिताउनुस्, तपाई हार्टको बिमारीबाट बाँच्न सक्नुहुन्छ। तर हार्टको बिमारी भयो भनेदेखि एउटा 2 रुपियाँको तपाईको प्लास्टिकको पाइप हुन्छ, उलाई स्टन्ट भन्छ। स्टन्ट लाग्छ हार्टमा। 2 रुपियाँको जति पनि लाग्दैन, तर उसको दाम हुन्छ 2 लाख, 1 लाख। कतिलाई 3-3 वटा स्टन्ट लाग्छ, कतिलाई 4 वटा स्टन्ट लाग्छ। 4 लाख 5 लाख रुपियाँ त्यसै डाक्टर साहबहरू लिनुहुन्छ। त्यस्तै हो यो कोरोना। यो कोरोना कुनै बिमारी होइन, तर यस्तो बिमारी हो आफ्नो छोराले पनि छुदैन। हेर्नुस् त कस्तो विचित्र समय आएको छ। छोरालाई जन्माएर, हुर्काएर, पढाएर, लेखाएर जम्मै श्री सम्पत्ति सबै काम, सबै कर्म कुकर्म हामी गर्छौँ कसको लागि? त आफ्नो सन्ततिको लागि, आफ्नो सन्तानको लागि। तर यस्तो बिमारी कोरोना जस्तो बिमारी भयो भनेदेखि छोराले आगो पनि दिँदैन, छुन पनि छुँदैन। त्यस्तो बिमारी हो। तर यसबाट बाँच्न कति आसान छ। सोशल डिस्टेन्स बनाएर राख्नुस्, सामाजिक दूरी बनाएर राख्नुस्, पवित्रता साथ साबुनको या सेनिटाइजर को उपयोग गरेर हात साफ गर्नुस्। म त के भन्छु भनेदेखि पूरा शरीर, पूरा वातावरण स्वच्छता पूर्ण राख्नुस्, तपाईले यो बिमारी हुँदैन। तपाई यदि एकदम भीडभाडबाट बाँच्न, तर म के भने, म त आफै सबैभन्दा बढी म आफै कानुन तोडिरहेको छु। अरूलाई भन्छु म 60 वर्ष उमेरको जति दाजुभाइ हुनुहुन्छ घरबाट बाहिर ननिस्कनु। अब म 75 वर्ष पुरा भइसकेको मान्छे, आज यो जिल्ला भोलि त्यो जिल्ला डुल्दैछु, त कानुन त म आफै तोड्दछु। तर म आफ्नो निमित्त होइन कि यो देशको निमित्त, यो प्रदेशका जनताको निमित्त आफ्नो कानुनको तोडेर पनि म 2 शब्द भन्न चाहन्छु। यो बिमारीबाट बाँच्न एकदम सजिलो छ। सोशल डिस्टेन्स बनाएर राख्नुस्, स्वच्छतालाई राख्नुस्, स्वच्छ शरीरलाई राख्नुस्। अलिकति त्यो हाम्रो वैद्यज्यूहरू या तपाईको सिंहदरबारका जुन वैद्यखाना छ त्यहाँबाट पनि, हाम्रा रामदेव महाराजजीबाट पनि धेरै कुराहरू आइराखेको छ। म पनि त्यस्तै गुरुलत्तीको सेवन, त्यो तपाईको हल्दीको सेवन, काढा बनाएर तपाईको तुलसी पत्ताको सेवन, यही गरेर हामी एकदम बाँच्न सक्छौँ। तर यो बिमारी कति भयंकर छ। एसपी साहब भन्नुभयो, म त बुझ्दैन कस्तो बिमारी हो यो। वास्तवमा यो बिमारी नलागेसम्म त बुझ्नु पर्दैन, तर बिमारी लागेपछि आजसम्म औषधि पनि बनेको छैन, भ्याक्सिन पनि बनेको छैन। अब म यो सबलाई यही राखेर म केही हजुरहरूको योमा धेरै कुरा भयो। हाम्रो मिसु साहबहरू, सिडिओ साहबहरू पनि सबैले कुरा उठाउनु भयो। एम्बुलेन्स र सब वाहनको, सबै तपाईको हस्पिटलमा, सबै जिल्लामा सब वाहन र एम्बुलेन्सको लागि 31,25,000 रुपियाँ गरेर मैले 8 जिल्लामा पठाइसकेको छु। तो 2 महिना जति भएको छ। यो 1 महिना जति, 15 दिन जति अरू लाग्छ रे। जो एम्बुलेन्स बनेर तयार रहँदैन, सब वाहन बनेर तयार रहँदैन। त्यो यो भएपछि तपाईको सम्झौता भएपछि मात्रै बनेर आउँछ फ्याक्ट्रीबाट। त्यसको लागि समय लाग्छ। यही 15 दिन 1 महिनामा 8 जिल्लामा एम्बुलेन्स र सब वाहन आइहाल्छ। र
पीसीआर को सम्बन्धमा पनि सिरहा जिल्लाको माग सिडिओ साहबले धेरै राम्रो ढङ्गले राख्नुभयो। मैले भन्न चाहन्छु कि यो पनि तपाईको सिरहा जिल्लामा पनि सिरहा अस्पतालमा 15 दिनको भित्रमा पीसीआर को जडान भइहाल्छ। के छ भनेदेखि अलिकति टाइम यसको लागि लागेको छ कि पहिला हामीहरू के भनेको थियौँ भनेदेखि यो पीसीआर वास्तवमा पीसीआर मसिन जडान गर्न धेरै कुरा महत्त्वपूर्ण होइन, तर उसलाई सञ्चालन गर्न धेरै महत्त्वपूर्ण हो। किनभनेदेखि 18 देखि 25-30 जना ट्रेन्ड मान्छेको आवश्यकता पर्छ। त्यो ट्रेन्ड मान्छे हाम्रो प्रदेशमा त्यति छैन। 8 जिल्लाको लागि त्यति ट्रेन्ड मान्छे, किनकि पीसीआर त मसिन एउटै पुरै नेपाल राज्यमा एउटै थियो काठमाडौँमा। आज यस्तो अवस्था आएको छ 8 जिल्लामा हामीहरू पीसीआर मसिन लगाइराखेको छु। सप्तरी, जनकपुर र तपाईको वीरगञ्जमा लागिसकेको छ। रौतहटमा पनि यही 2-3 दिनको भित्रमा लाग्छ। त्यसपछि तपाईको यही सिरहा, महोत्तरी, मलङ्गवा र बाडामा, कलैयामा लाग्ने कार्यक्रम छ। त्यस कारणले अलिकति ढिलो पनि भयो, तर यो बिमारी नै नयाँ हो, त्यस कारणले यसको निदान पनि अलि ढिलो हुनु कुनै धेरै यो छैन। म के निवेदन गर्न चाहन्छु भनेदेखि अब आइसोलेसनको सम्बन्धमा हाम्रो धारणा, हाम्रो प्रदेश सरकारको धारणा स्पष्ट छ। अब आइसोलेसन स्थानीय सरकारलाई गर्नुपर्ने हो। स्थानीय सरकार उसको व्यवस्थापन गर्छ। बढी स्थानीय सरकारलाई हामीले सहयोग गर्नुपर्छ भनेदेखि हामी जनसङ्ख्याको आधारमा स्थानीय सरकारको सहयोग गर्छौँ। निश्चित रूपमा हामी प्रदेश सरकार स्थानीय सरकारको सहयोग गर्छौँ। आजसम्म पनि सबैको सामनेमा होला, सबैले अहिलेसम्म जति कुरा भएको छ हाम्रो सिडिओ साहब पनि राख्नु भएको छ, जहाँ पनि सहयोगको आवश्यकता भएको छ प्रदेश सरकारले गरेकै छ। प्रदेश सरकारले मात्र कोभिडको लागि पैसा मात्रै दिएको छैन कि हाम्रो तपाईको आम जनताको लागि जो रिलिफ बाँड्नु भएको छ त्यसमा पनि सबैभन्दा पहिला सबैभन्दा बढी हाम्रो प्रदेश सरकारको पैसा गएको छ। हामीले सहयोग गरेकै छु र बढी पुरानो भनेर म यति भन्न चाहन्छु, सबैसँग निवेदन गर्न चाहन्छु। प्रदेश नम्बर 2 को सरकारको स्पष्ट धारणा हो, हामी पहिला जनताको रक्षा गर्छु, जनताको जीवनको रक्षा भएपछि मात्र अर्को काम गर्छु। यसको लागि हामी तन मन धनले 24 घण्टा तयार छु। जो पनि गर्नुपर्छ हामी गर्छु र हाम्रा सप्तरीका गैरनारायण सिंह अस्पतालका मेसुज्यूले जुन एउटा प्रस्ताव राख्नु भएको छ एकदम प्रस्ताव मनन योग्य छ। म उहाँलाई आश्वस्त गर्न चाहन्छु। आजै म हाम्रा डाक्टर सुरेन्द्र जादवज्यू र हाम्रा न्यायाधिवक्ताज्यू सँगै गएर आजै हामी डिसाइड गर्छौँ कुन अस्पताल लिनुपर्छ, कुन अस्पतालले सञ्चालन गर्न सक्छ र तपाईले गैरनारायण सिंह अस्पतालबाट त्यो अस्पताललाई के सहयोग गर्न सक्नुहुन्छ, कति डाक्टरको सहयोग हुन्छ, यो कुराहरूको हामी पछि कुरा गर्छौँ। र रेस्ट समय जो छ म आफ्नो समय पनि आफ्ना मुख्यमन्त्रीज्यूलाई दिएर उहाँसँग तपाईहरू प्रमुख कुराहरू जो छ प्रमुख व्यक्तिले भन्छ अनि राम्रो लाग्छ कि त्यसै कारणले म आफ्नो शब्दलाई विराम दिन्छु। जय मधेस, जय नेपाल। अब अन्तमा यो कार्यक्रममा उठेका सम्पूर्ण विषयवस्तुलाई सम्बोधन गरिदिन माननीय मुख्यमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, आज खासमा यो हाम्रो तेस्रो बैठक। योभन्दा पहिले हामी बारा र पर्साको समस्या यस्तै बुझ्नको लागि हामी पतलैयामा बैठक गरेका थियौँ। रौतहट र सर्लाहीको समस्या बुझ्नको लागि हामी हरियाणामा बैठक गरेका थियौँ र यो हाम्रो तेस्रो बैठक। यो बैठकको एउटा मात्र अब्जेक्टिभ भनौँ, उद्देश्य भनौँ कि प्रदेश सरकारको जुन भूमिका छ त्यो भूमिकालाई अझ बढी हामी कसरी प्रभावकारी बनाउन सक्छौँ। हामी यहाँहरूलाई के गरिदिँदा यहाँहरूले जुन गरिराख्नु भएको काम छ त्यसमा यहाँहरूलाई सहयोग पुग्न सक्छ, यसको लागि हामी आएका छौँ। निश्चित रूपमा भन्नुपर्दा यहाँहरू नै हो यो दुई जिल्लाको कोरोनाको यो महामारीको युद्धमा लडिराखेको योद्धा यहाँहरू नै हो। यहाँहरू नै हो कि ती जम्मै हाम्रा सीमित स्रोत साधन छ। हामी सबै बुझेका छौँ कि अहिलेको अवस्थामा दुनियाँका शक्तिशाली र दुनियाँका अति विकसित मुलुकले पनि कोरोनासँग कसरी जंग लडिराखेको छ। तर हाम्रो सीमित स्रोत साधन र त्यही स्वास्थ्यको अवस्थालाई हेर्ने हो भने हामी आफ्नो प्रयास हामी गरिराखेका छौँ। त्यसैले यहाँहरूले अहिलेसम्म गर्दै आएको काम अग्रपंक्तिमा उभिएर जनताको ज्यान जोगाउनको लागि यहाँहरूले खेलेको भूमिकालाई मैले चाहिँ प्रदेश सरकारको तर्फबाट धन्यवाद दिनुपर्छ कि यहाँहरूले यो परिस्थितिमा पनि यहाँहरू यतिको राम्रो काम गरिरहेका छन्। तथापि केही उठेका प्रश्नहरूको मैले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा भन्नुपर्दाखेरि म अझ पनि भन्छु, सुरुका दिनमा जसरी कि कोरोनाको अलि महामारी कम्युनिटीमा आउनुभन्दा पहिले अलिकता हामी त्यसको पृष्ठभूमिमा जाँदाखेरि कहीँ न कहीँ हाम्रो तर्फबाट सीमा नाकालाई कसरी हामी अलिकता व्यवस्थित गरेर जाँदाखेरि त्यसमा हाम्रो कमजोरी भएकै हो। त्यो हामीलाई चाहे वीरगञ्जको अवस्था हो जहाँ बढी मुभमेन्ट हुन्छ, जहाँ बढी ओभरलोड हुन्छ, त्यो अहिलेको अवस्थाले नै देखाउँछ कि सायद त्यो कमी कमजोरी नभएको भए अहिले पनि वीरगञ्ज यस कारणले प्रभावित छ कि 1000 देखि 1500 ट्रक गाडीहरू त सधैँभरि भित्रिनु पर्छ। त्यो त हाम्रो दैनिक बोका सामानहरू लिएर आउँछ कहीँ न कहीँ। तथापि 70कै मैले कुरा गरेँ, हामी जाँदाखेरि योभन्दा पहिले भिजिट गर्दाखेरि मैले जानकारी पाएँ सायद त्यहाँको निषेधाज्ञा सुरु गर्नु र को पनि पछाडि हेर्दाखेरि त्यही कहीँ न कहीँ हाम्रो कमी कमजोरी रहेछ। तथापि हामी त्यसलाई अहिले पनि यहाँ सुरक्षा निकायका प्रमुख हुनुहुन्छ न त अग्रपंक्तिमा हामी भूमिका खेलिराखेका छौँ। अहिले सबै आफ्नो ज्यान बचाएर कसरी ज्यान बचोस् भनेर घरमा बसिराखेका छन्। तपाईँ हेरिराख्नु भएछ हाम्रो मञ्चमा बस्ने त्यो संरचनाले पनि हेरिराख्नु भएछ कि त्यो कहीँ न कहीँ त्यो डर भय
तथापि हामी जनताको प्रतिनिधि, हामी भोलिका दिनमा जनताको अदालतमा जानुपर्छ। भोलिका दिनमा हामी जुन सुविधा, जुन हामी यो उपभोग गरिराखेका छौँ, यसको लागि हामीले स्पष्टीकरण दिनुपर्छ। यो प्रदेश सरकार यस्तो घडीमा के गर्दै थियो, मुख्यमन्त्री के गर्दै थिए, सम्बन्धित मन्त्री के गर्दै थिए, किन जनताको इच्छा र चाहनालाई बुझ्नको लागि किन बैठक गरेन, यो जवाब हामीले दिनै पर्छ। त्यही जवाब भोलिका दिनमा दिनको लागि पनि हामीले कुनै पनि किसिमको कमी नहोस्। म आज पनि भन्छु कि प्रदेश सरकार यो प्रदेश 2 जति गरिसकेको छ, जति गर्दैछ, तपाईँ रकम निकासाको सन्दर्भदेखि लिएर हो प्रयास, चाहे त्यो राहतका कुराहरू, कुनै पनि प्रदेश त्यति गरेको छैन। तपाईँ रिकर्ड पल्टाएर हेर्नुहोस्, कुनै पनि प्रदेश त्यति खर्च गर्न सकेको छैन। हुन सक्छ होला निर्णय हामी गरे पनि, नीतिगत निर्णय गरे पनि कार्यान्वयनका पक्षमा कमी कमजोरी भएछ। म यो बैठकमा तफसिलमा जान चाहन्न। तथापि प्रदेश सरकारले चाहे राहत वितरणका कुराहरू 2 चोटि अहिले हामी राहत वितरण गर्यौं, चाहे प्रत्येक पालिकामा एकचोटि पैसा पठाउनदेखि लिएर होस्, चाहे दोस्रो चोटि केही समस्या खडा भएकोले फेरि पनि हामी जिल्ला अनुसार नै हामी रकम दियौं, चाहे 4 महिनाको कृषकले लिएको लोनको सन्दर्भमा हामी 38 करोड पहिलोचोटि हामी निकासा गरेर त्यसमा पनि अहिले हामीले दिनुपर्छ। त्यो 4 महिनाको कृषकहरूको 5 लाखसम्म लिने केही जसका प्रावधानहरू राखेर हामी गरेका थियौँ। त्यस्ता हामी गर्यौं। पहिलोचोटि प्रदेश 2 का सरकारले 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई 50-50 लाख रुपियाँ पठायो। कमी नहोस् जिल्लामा प्रत्येक डीआईजीपी कार्यालयलाई 20-20 लाख, अनुसन्धानलाई पनि 5 लाख, प्रत्येक त्यसपछिका जिल्लामा आवश्यकता अनुसार 5 लाख 10 लाख गरेर पठाइयो। जेलमा उहाँ प्रमुख जिल्ला अधिकारीले सोध्नु, कहीं न कहीं कम्युनिकेशन गैप र कोअर्डिनेसनको ग्याप भयो। प्रत्येक जेलमा 20-20 लाख हामी पठायौं कि जेलमा पनि त्यस किसिमका कहीं आइसोलेसनका कुराहरू आउन सक्छ, म्यानेजमेन्टका कुराहरू आउँछ, त्यहाँ हामी त्यसलाई पनि हामी म्यानेज गरौं। किनभने जेल भित्र बस्ने पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, उहाँहरूको जीवन रक्षा हाम्रो दायित्वभित्र पर्छ। प्रदेश 2 को सरकारले कहिले पनि केन्द्रको मुख ताकेन। तपाईँ हामी सबै छर्लङ्ग छ। म त पटक भन्दै आएको छु। म अस्ति मात्र स्वास्थ्य मन्त्रीजीलाई भने कि एकचोटि हामी भ्याउँछु, एकचोटि त्यसैले म बर्दिवासमा पछि बैठक गर्न खोजेको, एकचोटि म स्वास्थ्य मन्त्रीजीलाई बोलाएर मैले चाहिँ त्यहाँ कुरा राखेँ। उहाँकै यहाँ प्रदेश 2 का इन्चार्ज भएको मान्य रामेश्वरजी, मान्य भानुभक्तजी, म पटक माननीय प्रधानमन्त्रीसँग पनि मैले अनुरोध गरेँ कि अहिलेको आवश्यकता भनेको, किनभने महामारी भनेकै तपाईको संविधान पल्टाएर हेर्नु भने संघीय सरकारको जुरिडिक्सन भित्र पर्ने, तथापि मर्ने व्यक्ति बढी चाहिँ दुख भोग्ने व्यक्ति त हामी हो कि हामी नेतृत्व गर्दैन, हामी सरकार होइन। अब संविधानमा के छ त्यसैमा हिँड्ने हो भने कहाँ जाने हो। त्यसैले मैले मात्र यति भनेको कि यी सबैको एउटा नेतृत्वदायी गार्जियनशिपको भूमिका लिनुपर्छ। म धन्यवाद दिन चाहन्छु त्यो पालिकाका प्रमुखजीहरूलाई, किनभने उहाँहरूले सीमित स्रोत साधनले भए पनि सुरुका दिनमा उहाँहरूले जुन क्वारेन्टिनको व्यवस्था गर्नुभयो, आफ्नो सञ्चालन गर्नुभयो, धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रो प्रमुख जिल्ला अधिकारी र हाम्रो स्थानीय प्रशासन र त्यो हाम्रो स्वास्थ्य कार्यालयमा हामीले पठाएको सीमित स्रोत साधनबाट पनि जसरी तसरी कोअर्डिनेसन गर्नु, त्यो कोअर्डिनेसनको आवश्यक जिम्मा हुन त त्यहीबाट लिनु पर्यो। त्यो राम्रो हुन्थ्यो। म कतिचोटि इभन त्यो जुम मिटिङमा पनि माननीय प्रधानमन्त्रीले भनेको, तर कमसेकम खटाउनु
म प्रत्येक जिल्लाको सदरमुकाममा हिँड्छु, तपाईहरू आएपछि यहाँ ऊर्जा मिल्छ। कोष त उही हो नि, हामीले खर्च गर्दाखेरि उही हो नि। आखिर जनताको जीवन रक्षाको लागि आखिर विकास भनेको के? जनता बाँचेपछि को विकासका कुराहरू आउँछ? विकासका कुराहरू त नेक्स्ट कुरा हुन्छ। अहिले जनता त्राहिमाम छ, जनता अहिले एकदमै आक्रान्त छ, जनता अहिले के हुने हो त्यो थाहा छैन। तर अहिले हामी को विकासका अहिले कुरा गर्दैछौँ भन्नुहोस् त? जीवन बचाएर त घरमा बस्ने बाहेक अलिअलि मोमेन्ट हामी जस्तो जिम्मेवार व्यक्ति, किनभने हामीले त जवाबदेही त हामी त्यसैको लागि छ। मोमेन्ट कहाँ छ? यिनीहरूदेखि केही नभएका यङ केटाहरू पनि हामी मरेको त हेर्दैछ। वीरगन्जमा मैले हेरेँ, केही नभएको एकदमै स्मार्ट 30-32 वर्षका जुन किसिमका परिस्थिति वीरगन्जमा देखिएको छ र त्यसैले प्रदेश 2 का सरकारले सुरुदेखि नै गम्भीरताका साथ, इभन लकडाउन तपाईको चैत्र 11 गते सुरु हुनुभन्दा 76 चैत्र 11 गते भन्दा पहिले नै तपाईको 50-50 लाख रुपैयाँ पठाइसकेको छ। यसै कारणले कि भोलिका दिनमा काम गर्ने संयन्त्र निकाय भनेको हाम्रो स्थानीय प्रशासनहरू नै हुनुहुन्छ। उहाँले नै गर्ने हो। उहाँहरूको सहयोगको बिना हामी यो आउने महामारीले हामी त्यो बेला नै आकलन गरिसकेका छौँ। हाम्रो सुरुदेखि नै इच्छा रहँदै आएको छ। हुन त बीचमा लकडाउन र अलिकता ठुलो भएपछि अब कोरोना त केही होइन जस्तो पनि भ्रम भयो, जसको परिणाम के हो कि एकदमै भत्तै बढेर आयो। एसिम्प्टोमेटिक, अब त सिम्प्टोमेटिक कि अब त भेन्टिलेटरको आवश्यकता समेतको अब पर्न थाल्यो। त्यसैले सुरुदेखि नै प्रदेश सरकारले हुन त अहिले भन्नुहुन्छ सुरुमा 3 वटा ठाउँमा राख्ने, हामी जस्तो जनकपुर, वीरगञ्ज र राजविराज PCR मेसिन सहितको ल्याब सञ्चालन गर्न राख्ने। फेरि थप मेसिनको लागि पनि निर्णय गर्यो, थप यही ठाउँहरूमा थप मेसिन गर्ने। पछिल्लो चरणमा त हामी प्रत्येक जिल्लामा अब यही चाहिँ कुरो आयो कि अब 1 हप्ता 10 दिन पछि रिपोर्ट आउँछ। अस्वाभाविक छ, धेरै कुराहरू धेरै कारणले पनि अब हामीले त्यसलाई म्यानेज गर्न सक्यौँ। त हामी प्रत्येक जिल्लामै PCR मेसिन राख्ने, ल्याब सञ्चालन गर्ने निर्णय गरेका छौँ। हुन सक्छ होला त्यसको लागि पैसा पनि निकासा भइसकेको छ। सुरुमा रौतहटको अवस्था बिग्रन थालेपछि रौतहटको ल्याब सञ्चालन हुन्छ, झन्डै अब भइसक्यो। अब रह्यो कुरा यी 4 वटा, यो सिरहा पनि 70 मा त भइरहेकै छ राजविराज। अब महोत्तरी र सर्लाही उता 12 यो हामी छिटो नै हामी सञ्चालन गर्छौँ। हाम्रो यही चाहना छ कि कुनै पनि व्यक्ति यो हामी निर्णय गर्यौँ, अब भन्नुहोस् 4 महिना पहिले यसको आकलन गरेर नै हुन सक्छ। मैले भने नि धेरै कुराहरू ब्युरोक्रेटिकली कता नमिलेर हो कि मिलेर हो 50 वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरे। 50 वटा, यसमा 10 वटा वीरगञ्ज र 10 वटा जनकपुर र 5-5 वटा भेन्टिलेटर हरेक जिल्ला। हरेक जिल्लामा हामी अस्पतालहरूमा करिब 5 करोड 6 करोड 10 करोड रुपियाँ पठायौँ। दुर्भाग्य छ हाम्रो कि धेरै जसो जिल्ला अस्पतालहरूमा सबै पैसा फर्केर आयो, तिनीहरू खर्च गर्न सकेन। हुन त वीरगञ्ज र राजविराज सेन्ट्रल हस्पिटल भएकोले, सेन्ट्रल मार्फत भएकोले त्यसमा हामी गऱ्यौँ। होइन गरे, हामी थप गऱ्यौँ, तर चाहिँ हामी सुरुका दिनमा हामी जुन किसिमका सहयोग हामी जिल्ला अस्पतालहरूले गर्यौँ त्यो थप गऱ्यौँ। किन भन्दाखेरि जब वीरगञ्जको अस्पताल PCR मेसिनको खाली मेसिन मात्र सङ्घबाट हामी प्राप्त भयो एउटा सेट, त्यसमा सञ्चालन गरेर 50 लाख रुपियाँ सुरुमा दियो। आइसोलेसन खर्चको लागि फेरि 25 लाख मैले भने मन्त्रीजी राखिसक्नु कि त्यसपछि फेरि पनि हामी पैसा पठायौँ। कुनै पनि किसिमले हामी कमी हुन दिएन। त्यो गैरराजनीतिको पछिल्लो चरणमा पनि हामी फटक पैसा पठायौँ। यो हामी ठानेनौँ,
यो हामी ठानेनौँ कि त्यो सेन्ट्रल हस्पिटल हो, जुनसुकै हस्पिटल होस्, अहिलेको अवस्थामा जनताको जीवन रक्षाको लागि प्रदेश सरकार कमिटेड छ, समर्पित छ। कुनै पनि हालतले कुनै किसिमको कमी नहोस्। यहाँहरूले म जानकारी गराउँ, कुरा उठ्यो, मेसु साहबले उठाउनु भयो। पछिल्लो चरणमा हामी 70 र वीरगञ्ज गयौँ। जो गएर 70 मा जाँदाखेरि मैले 1 करोड रुपियाँ पठाउने भने मैले सिडिओ साहबलाई फोन गरेँ कि तपाईँ म पैसा पठाइरहेको छु, हुन सक्छ त्यो बाँडफाँडको क्रममा अलिक वीरगञ्ज र त्यहाँ 12 मा आइसोलेसन वार्ड गर्नको लागि 1 करोड 70 लाख त्यहाँ पठाउनु पर्यो र 1.5 करोड पठाउनु, त्यसैले 75 लाख। मैले भने उहाँले त्यो पैसालाई, किनभने यो अहिलेको पछिल्लो चरणमा हामीले 7 करोड मात्र सङ्घीय सरकारबाट प्राप्त गर्यौँ। अहिले यो भनौँ न यो कोरोना पिरियडमा सङ्घीय सरकारबाट प्राप्त गरेको रकम भनेको त्यही 7 करोड हामीले। मैले उहाँलाई पठाउँदाखेरि, चाहे वीरगञ्ज पठाउँदाखेरि, अन्यलाई प्रत्येक सिडिओलाई मैले भने कि म पठाइरहेको छु, यो पठाउनुको आइसोलेसन म्यानेजमेन्ट हो। मैले उहाँलाई भनेको थिएँ, कम हो बेस उहाँ 50 लाखको कुरा गर्नुभएको थियो, 25 लाख मैले भनेको थिएँ तपाईँको यो स्वास्थ्य कार्यालय र त्यहाँ उहाँलाई मैले फोन गरेँ कि तपाईँ के गर्नुहोस् भने यो पैसा पठाए, जो हामी पठाइरहेको छौँ, हामीसँग पैसाको कमी छैन, हामी कुनै पनि हालतले पैसाको कमी हुन दिँदैनौँ। हामीसँग भएका सीमित स्रोत साधन जनताको जीवन रक्षाको लागि प्रयोग गर्छौँ भनेर म पटक पटक भन्दै आएको छु। हरेक बैठकमा पनि म भन्छु र भन्दै पनि गरेँ र उहाँलाई भने मैले तपाईँ विलम्ब नगरिकन तपाईँ पैसा पठाउनुहोस्। मैले उहाँले सोध्नु, मैले भने अब पैसा पाएछ कि छैन मलाई थाहा भएन। त्यसै प्रमुख जिल्लाधिकारी त्यहाँ मैले पठाएँ। त्यहाँ 3वटा सभा, हुन त नारायणी हस्पिटल अनि पोखरियामा हामी पठाएको थियौँ। पोखरियामा जिल्ला अस्पताल हो, त्यहाँ चाहिँ एम्बुलेन्स र 100 वाहन प्रत्येक जिल्लामा। यो सुरुकै मेरो नीति यो चैत्र महिनामा हामी निर्णय गरेका थियौँ। चैत्र महिनामा भन्नुहोस्, अहिले 4 महिनामा आइसक्यो, कहीँ न कहीँ हाम्रो सिस्टममा कहीँ न कहीँ कमजोरी छ। चैत्र महिनामा मैले निर्णय गरेका थिएँ, निर्णय पल्टाएर हेर्नुहोस् कि प्रत्येक जिल्लामा जिल्ला अस्पताल मार्फत एउटा हामीसँग एम्बुलेन्स र 100 वाहन हुनुपर्छ। किनभने भ्याउ अवस्था आएको खण्डमा भोलिका दिनमा 100 वाहन गर्ने एम्बुलेन्स मिल्दैन, मान्छे ठेलामा बोक्नु भए केही उपाय हुन सक्दैन। मैले त्यहाँ भनेको थिएँ। त्यसैले मैले चैत्रमा गरेको निर्णय हो। तपाईँ कल्पना गर्नुहोस्, आज 7 महिना भयो। चैत्रमा मैले गरेको, वैशाखमा मैले सुरुमा गरेको निर्णय हो। त्यो बेला नै आकलन गर्न गरेका थिए, 50वटा भेन्टिलेटर सहितका गरेका थिए, 50,000 VPM लगायतका आरटी खरिद गर्ने हामी निर्णय गरेका थियौँ। कति खरिद भइरहेछ, प्रोसेसमा छ। मैले कुनै पनि किसिमका कमी हुन दिँदैन मैले भन्दै आएँ। आज पनि भन्छु कि कुनै पनि यहाँहरूको कमी हुन दिँदैन। यहाँहरू भनेको फ्रन्ट लाइनमा खट्ने योद्धा हुनुहुन्छ। यहाँहरूको सहयोगको बिना प्रमुख जिल्लाधिकारी, चाहे सुरक्षा निकाय र चाहे स्वास्थ्य कर्मीको सहयोग, हामीले त्यो बेला निर्णय गरेका छौँ कि प्रत्येक यो कारणले यदि स्वास्थ्य कर्मी या कुनै हुन्छ भने पत्रकार मिडिया कर्मी हुन्छ भने 50 लाख त्यसको हामी एकमुष्ट दिने निर्णय गरेका छौँ। प्रदेश सरकारले गरेको छ। यो कोरोनाको कारणले कुनै चाहिँ उ भयो भने हामी त्यसको चाहिँ यहाँका जिल्लाका जो अब कहाँसम्म अब मन्त्रीजी हुनुहुन्छ, अब उहाँसँग म फेरि गर्छु, उहाँहरूलाई प्राप्त गर्ने जब अनुदान छ डबल गर्ने हामी के अरे तलब हुन्छ नि सिभिल के अरे यो पिरियडमा काम गर्दाखेरि जो फ्रन्ट लाइनमा स्वास्थ्यकर्मी खडा काम गर्छ उहाँहरूलाई दिने हामी योभन्दा पहिले निर्णय गरेका छौँ। तुरन्त हामी कार्यान्वयन गर्छौँ। जो स्वास्थ्यकर्मी होस् चाहे सुरक्षा निकायका जिम्मेवार पदाधिकारी हो, यदि उहाँहरू राम्रो काम गर्नुभएछ भने प्रदेश सरकार उहाँहरूलाई पुरस्कृत गरेर अगाडि बढ्छ। यो पनि हामी निर्णय गरेका छौँ। यो पनि यहाँहरूसँग हामी चाहिँ फिडब्याक लिएर यहाँहरूसँग हामी त्यस्तो यहाँहरूको सुझाव लिएर हामी त्यो पनि गर्नेवाला छौँ। त्यसैले प्रदेश 2 का सरकारले कुनै पनि किसिमको कमी हुन दिँदैन। अहिले उठ्यो, प्रमुख जिल्लाधिकारीले उठाउनु भयो धेरै जसो कुराहरू। म भन्छु तपाईँ के गर्नुहोस् भने तपाईँ अहिले मेरो मानसिकता के छ कि कोभिडको लागि अर्थात् कोभिड
संक्रमितको ट्रिटमेन्ट गर्नको लागि हरेक जिल्ला अस्पताल आफ्नो त्यस्तो आइसियु सिसियु त्यो कोभिड के भन्छ त्यस किसिमका बेड निर्माण गर्नुपर्छ भेन्टिलेटर सहितको। अब किन पठाउने तपाईको धरान र किन पठाउने प्रदेशिक अस्पताल त्यहाँ? हामी किन नपठाउने काम निर्माण गर्ने? त्यसको लागि हामीले आवश्यक पर्ने कर्मचारी म्यानपावर नियुक्तिको लागि पनि हामी गरेका छौँ। अलिकता के मिलेको नमिलेको अब भन्नुहोस्, दुर्भाग्य छ हाम्रो। अब कुरा गर्दाखेरि कहिलेकाहीँ लाग्छ एकदम राम्रो काम गरिरहेको थियो, योभन्दा राम्रो सचिव थिए तपाईँको रामप्रसाद घिमिरे, एकदम राम्रो मान्छे। मैले मिडियामा कतिचोटि चर्चा गरिसकेँ। ऊ कुनै हाम्रो दाइ भाइ थिएन, के थियो? 3 महिना काम नगर्दा पाउँदै बिचबाट तानिदिने। यो को कहाँ हामी पीडा सुनाउने? अहिले आएको के भुषाल के बराल भोपाल बराल अब गरेकै छैन, 2 महिना पछि आयो अनि चाहिँ अहिले हस्पिटलको काम आफ्नो यो बिरामी त्यो बिरामी विभिन्न किसिमका बहाना छ। अब त्यो कार्यान्वयन गर्ने पक्षको हामी त निर्णय गर्न सक्छौँ, हामी निर्णय मात्र गर्ने हो। कार्यान्वयन गर्ने निकाय त ब्युरोक्रेसी हो, कार्यान्वयन गर्ने निकाय त ती कर्मचारीहरू हुन्। एक त आफू सहयोग गर्दैन, अर्को चाहिँ बीच-बीचमा कर्मचारी तानिदिन्छ। यो दुर्भाग्य हो। कसलाई हामी सुनाउने? कहाँ हाम्रो पीडा पोख्ने? हाम्रो अहिले आधार खडा भएको छैन। म त निकट भविष्यमा म ल्याइरहेको छु विधेयक। अहिले हामी मलाई लाग्छ कि 1 हप्तापछि यो प्रदेश जुन निजामती सेवा विधेयक छ अन्तिम चरणमा छ, हामी पास गर्छौँ। अहिले रातोरात त कर्मचारी निर्माण गर्न सक्दैनौँ नि त। रातोरात तपाईँहरू जस्तो विज्ञ निर्माण गर्न सक्दैनौँ। यसको इथिक्स चाहिँ यो त समय लाग्छ, केही समय त लाग्छ यो चाहिँ कम्प्लिट गर्नमा, हाम्रो चाहिँ संरचना खडा गर्नमा लाग्छ। डाक्टरको कमी हुन दिँदैन। म त यस्तो विधेयक ल्याउनेवाला छु, 1 डाक्टर एमबिबिएसको त्यस्तो कमसेकम 1.5 लाख जति स्यालेरी दिएर पनि त्यस किसिमका प्रोभिजन बनाउनु, तर चाहिँ उसले चाहिँ प्राइभेट क्लिनिक सञ्चालन गर्न सक्दैन। यस्तो नियम नीति हामी बनाएर कानुन बनाएर ल्याउनुपर्छ। त्यसको छोराछोरी पढ्नको लागि र त्यसको रेजिडेन्स समेतको व्यवस्था गरेर जानु, त्यस्तो किसिमको प्रोभिजन बिचरा के गर्छ? त्यत्रो लामो अहिले चाहिँ मका यत्रो लिस्ट छ, बिचरा सबभन्दा राम्रो क्वालिटी भएको के अरे स्टुडेन्टहरू कहाँ जान्छ? मेडिकल पढ्न जान्छ, उसको फर्स्ट चोइस मेडिकल हुन्छ, त्यसपछि इन्जिनियर हुन्छ। बिचरा मेडिकल डक्टरहरू यत्रो लिएर घुमिरहेछ। एक त 32, 35, 40 वर्षसम्म त्यसै जान्छ, 5-7 वर्ष त्यो फाइल घुमाउँदै जान्छ, बिचरा बुढोसम्म अस्थायी करारमा रहन्छ। अब यो किसिमका हाम्रो चाहिँ प्रोभिजन छ। सबभन्दा राम्रो उर्वर डाक्टरहरू अहिले चाहिँ बिना भएर चाहिँ घुमिरहेछ। उसको माइबाप कोही छैन यो मुलुकमा। यस्ता हाम्रो चाहिँ सिस्टम छ। अब रातोरात हामी डाक्टर कहाँबाट बनाउनु? तथापि मैले भने निर्णय गरेको छु पिसिएमसी कि हामी आवश्यक जनशक्ति हामी भर्ना गर्छौँ। तपाईँको यो ल्याब नै बनाउने हो भने तपाईँले ल्याबमा पनि खर्च लाग्छ। ल्याबमा एउटामा कमसेकम 18, 20, 22 जना जान्छ। त्यसलाई मैले भनिदिएको छु। त्यसको भर्नाको प्रक्रिया सुरु गर्नु, आवश्यक कर्मचारी हामी भर्ना गर्न सुरु गर्छौँ। हामी आउने दिनमा अलिकता कोरोनाले के मिलेको नमिलेको आफै पनि हाम्रो उपस्थिति भइरहेछ। म चाहिँ डाक्टर आवश्यक डाक्टर पनि हामी भर्ना गरेर जान्छौँ। यसमा सहयोग गर्ने डाक्टरले हामी थाहै गरेर हामी जान्छौँ। उसको चाहिँ त्यस्ता हामी चाहिँ प्रोभिजन हामी चाहिँ सुरु गर्नेवाला छौँ। त्यसैले यहाँहरू डाक्टर प्रमुख जिल्लाधिकारी उठाउनु खानेपानीमा छिटै म भन्छु हाम्रो इन्जिनियर छ के हाम्रो स्वच्छता अभियानबाट मैले चाहिँ खानेपानीको लागि तपाईँहरूलाई कमी हुन दिँदैन। तपाईँहरू जुन उठाउनु भएको छ पैसाको लागि कुनै पनि निकायमा पैसाको कमी हुन दिँदैन, कुनै पनि हस्पिटलमा आवश्यक पूर्वाधारको कमी हुन दिँदैन। तर म तपाईँलाई यहाँसम्म मैले गरेँ कि तपाईँ 1 हप्ताभित्र कुनै पनि सामान खरिद गर्न सक्नुहुन्छ। यो विशेष परिस्थिति हो, यो विशेष परिस्थिति हो। ऐन कानुन जो छ यसलाई छाड्नु हुँदैन। त्यसको लागि हामी के गरे? यो जुन सार्वजनिक खरिद ऐन छ हुन त अहिले हामी बनाउँछौँ। अहिले पनि सार्वजनिक खरिद ऐन छ जुन सङ्घीय छ, त्यसको विशेष परिस्थिति घोषणा गर्यौँ। त्यति मात्र होइन, हामी छोटो प्रक्रियाद्वारा छोटोभन्दा छिटो खरिद गर्नको लागि छोटो प्रक्रियाद्वारा सामान खरिद गर्न पनि हामी प्रदेश सरकारले निर्णय गरिसकेको छ।
यहाँहरूलाई कुनै किसिमको कमी हुन नदिने नै हाम्रो मानसिकता हो। त्यसैले यहाँहरूसँग मेरो विनम्र अनुरोध छ, यहाँहरूले उठाउनु भएका पोइन्टहरू टिप्नुहोस्, दिनुहोस् हाम्रो प्रमुख सचिवजीलाई र मन्त्रीजीलाई, हामीलाई पठाउनुहोस्। हामी जे सक्छौँ, हामी प्रदेश सरकार यहाँहरूको साथमा छ, रहन्छ, रहनेछ। यो प्रतिबद्धता प्रदेश सरकार प्रदेश सरकार यसरी आएर खाली चाहिँ भाषण गर्न जाने होइन। हरेक स्टेटमा प्रदेश सरकारलाई हेर्ने हो भने हरेक जिल्लामा गयो, हरेक जिल्ला प्रशासनमा कमसेकम हाम्रो 1 करोड 1.5 करोड 50 लाख 25 लाख कुनै पनि जिल्ला छैन त्यहाँ हाम्रो पैसा छैन, अहिले खर्च हुन सकेको छैन। त्यसैले मेरो स्पष्ट धारणा छ, कुनै पनि निकाय, कुनै पनि यो हटने यो स्वास्थ्यकर्मी हामीलाई कहीँ न कहीँ एउटा कुरा के छ भने हाम्रो जुन संयन्त्र छ, हाम्रो जुन एउटा जुन सिस्टम छ, सिस्टम हाम्रो स्लो छ। हामी चाहेर पनि जति फास्ट दगुर्नुहोस्, तर जो किसिमका अरूले तपाईँलाई साथ दिएन भने तपाईँलाई उपलब्धि हासिल गर्न गाह्रै पर्छ। सरकार भनेको व्यक्ति मन्त्रीले चलाउनु, मन्त्रीले त निर्णय गर्नु, नीतिगत निर्णय गर्छ, बजेट एलोकेसन गर्छ, तर त्यो कार्यान्वयन गर्ने निकाय गर्नेको यहाँहरू नै ब्युरोक्रेसी नै हो। त्यसैले यसमा हामी कहीँ न कहीँ हामी कमजोर परिराखेका छौँ। त्यसैले यहाँहरूले जुन कुरा उठाउनु भयो कन्सर्न, त्यो कन्सर्नलाई एड्रेस गर्नको लागि प्रदेश सरकार सधैँ तयार छ। र यो कुरा 70मा पनि कोभिड हस्पिटल चाहिन्छ। तपाईँ आधी यो गर्नु आधी त्यो होइन, तपाईँ जेनरल सेवा पनि दिनुपर्ने हुन्छ। त्यहाँ हार्ट, किडनी लगायतका तपाईँको त्यस्ता डिजिजहरू हुन्छ। तर यसका साथसाथै तपाईँले साथसाथै अब कोभिड आएपछि त्यसको लागि हामीले आवश्यक प्रबन्ध हामीले गर्नै पर्छ। अलग हस्पिटल मन्त्रीजीले कुरा गर्दै हुनुहुन्छ कि फोन पनि गर्नुभयो, म त्यस्ता हस्पिटल वीरगञ्जमा पनि त्यसै हस्पिटल चलिरहेको छ, गण्डक हस्पिटल र वीरगञ्ज हेल्थ केयर। सायद त्यो नभएको भए अवस्था फरक हुन्थ्यो। अरू मान्छे विभक्त गएर जसरी नेसनल मेडिकल कलेजको असहयोग रहेको छ, जसरी उसले चाहिँ यसरी फाँट्ने काम र ठग्ने काम गरेका छन्, सायद त्यो हामी हस्पिटल त्यहाँका प्रशासनले नै म्यानेज गर्यो, पालिकाले नै त्यसले म्यानेज गरेको छ। हाम्रो पनि त्यसमा सहयोग नभएका होइन, तर उसको चाहिँ अग्रणी भूमिका छ। त्यस्तै मेरो अनुरोध छ, मन्त्रीजीलाई पनि म भन्न चाहन्छु, यहाँहरूले पनि त्यसले अगाडि बढ्नु। प्रदेश सरकारको हर किसिमको सम्भव, यो मात्र 70 को होइन, सिराहाका डाक्टरलाई पनि प्रमुख जिल्लाधिकारीले भन्छु कि उहाँहरू पनि अगाडि बढ्नु, कोभिडको लागि अलग व्यवस्था गर्नु। यो कोभिड यसरी छिटो अन्त हुनेवाला छैन जस्तो मलाई लाग्छ। जुन किसिमका हामी हेर्दैछौँ, के अरे चैत्रमा त लकडाउन सुरु हो, त्योभन्दा पहिले नै अलिकता आइसकेका थिए छाटका। अहिले केही छैन, तपाईँको 4 महिना जान्छ कि 6 महिना के पर जान्छ, केही अहिले ग्यारेन्टी छैन। त्यसैले हामी यो भन्नु त 7 महिना पहिले 50वटा भेन्टिलेटर यति खरिद गर्नुपर्छ भनेको दुर्गामी सोच्दै होला। हरेक जिल्लामा एम्बुलेन्स र 100 वाहन पठाउनु पर्छ दुर्गामी सोच्दै होला। हरेक प्रमुख जिल्ला अधिकारीलाई 50-50 लाख दिनुपर्छ भने सोच्नुहोस् त त्यो बेलाको हामीले लिएको निर्णय। त्यसैले हामीले जुन किसिमका प्रक्रिया थाल्ने गरेका छौँ, हुन सक्छ काममा प्रक्रियामा अब हामी के जाउँ कि हामीलाई अब कोरोनासँगै बाँच्नु पर्ने हो। कोरोनाका जुन चाहिँ रोगी, कोरोना संक्रमित हुनुहुन्छ, उहाँहरूलाई कसरी उहाँहरूको जीवन रक्षा गर्नु। साँच्चीकै अहिले कुरा उठ्यो, जनचेतनाको अभाव छ। तपाईँको अल इन्डिया मेडिकल इन्स्टिट्युटका डाक्टरहरूले प्रमाणित गर्छ त्यसबाट कोरोना संक्रमित हुँदैन डेड बडीमा। तर हाम्रो भ्रम के कुरा आयो नि, जे उसलाई यदि कोही व्यक्ति कोरोनाको हो भने मानौ कि त्यो त पहिले कोढीहरू भन्थ्यो, अलग गाउँबाट राखिन्थ्यो। अहिले त त्योभन्दा पनि बढी भएछ। राम्रा राम्रा मान्छेहरू त्यो बाटै आउन छाडिदिएछ। सधैँ फोन गर्ने मान्छेहरू पनि एकजना सुनाइरहेको हाम्रो मान्ने, उनको भाइलाई लागेको छ, म कहाँ दुध दिनलाई पनि, दुध दिने आउने पनि, तरकारी ल्याउने पनि मान्छे भनिएको छ। ओकरा घरमा त यति भयो, ओकरा घरमा त कोरोना भयो, नजा ओकरा घरमा ऊ रास्ता मजा भन्यो भन्दाखेरि यो कस्तो खालका एक किसिमका ऊ भइरहेछ। जो वीरगञ्जमा त यस्तो सुरक्षा, म
नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि आफ्नो ज्यानको बाजी लगाएर त्यो लासलाई चाहिँ सद्गत गराउनलाई अगाडि बढेको। मैले त्यहाँ त्यो वीरगञ्जको एउटा नगर के अरे महानगरकै वडा हो बेलबाती, त्यो लास जाँदाखेरि त्यहाँ चाहिँ राति चाहिँ असुविधा छ, त्यस्तो पनि अवस्था सिर्जना हो। जब सबैलाई थाहा छ यदि म कोरोनाको संक्रमित भयो भने म कहाँ जाने, मेरो चाहिँ उसले कसले गरिदिने, मेरो म कहाँ ट्रिटमेन्ट पाउने, मेरै घरका मान्छेहरू त्यस्तो मृत्यु भएको खण्डमा त्यो कहाँ गाड्ने। मैले चाहिँ त्यो भनेर यो पृथ्वीपतिजीलाई मैले भने कि बरु त्यसलाई घुमाइदिनुहोस्, अज्ञानता छ। अब तपाईँ भिड्नुहुन्छ फेरि त्यहाँ राजनीतिक इस्यु हुन्छ, किन त्यसलाई चाहिँ अब एउटा हामी अलिकता बुद्धि पुर्यायो भने त्यो गर्नु। तर बिस्तारै बिस्तारै अहिले मान्छेहरूमा अलिकता केही सहयोगको कारणले मान्छेहरू आफ्नो रीतिरिवाज आफ्नो धर्म अनुसार त्यो सद्गत गरिराखेका। तथापि म भन्न चाहन्छु यहाँहरूलाई, खासमा भन्ने हो भने जिल्लामा प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा रहेको टोली छ, तपाईहरु प्रब्लमलाई फाइन्डिङ गर्नुस्। के गरिदिँदाखेरि यहाँहरूलाई सहयोग हुन्छ, के गर्दाखेरि यहाँहरूको हामी समस्या समाधान गर्न सक्छौं, के गरिदिँदाखेरि जनताको जीवनलाई रक्षा गर्न सक्छौं, के गर्दाखेरि हामी यो संकटको घडीमा एकजुट भएर अगाडि बढ्न सक्छौं, यसको लागि प्रदेश सरकार अग्रणी भूमिकामा रहन तयार छ र हर किसिमको सहयोग गर्नको लागि यहाँहरूसँग हातमा हात मिलाएर अगाडि बढ्नलाई तयार छ। धन्यवाद। धन्यवाद।